हाम्रो प्रमुख अतिथिज्यू आर्किटेक्चर इन्जिनियर अरुणदेव पन्त सर आइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउने तयारीमा छौँ। आत्मा साँची राखी मन वचन र कर्मले सेवा गरौँ, विधि सार्सले भन्छ। हामी यो देश निर्माणको महत्त्वपूर्ण अभियानमा छौँ। यसै सिलसिलामा रूपको एडिसिपद्वारा आयोजित बिजनेस मिट एस्पेक्ट अफ एसीसी मोटर्स एन्ड इट्स मार्केटिङ सोल्युसन कार्यक्रममा उपस्थिति हुनुहुने सम्पूर्ण आदरणीय बौद्धिक व्यक्तित्व, उद्यमी, व्यवसायी र पौरखी हातहरूलाई म सञ्चालक चक्रबहादुर आग्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनसहित नमस्कार। कुनै पनि कार्यक्रमलाई हामीले एउटा निश्चित विधि प्रक्रिया र नियमअनुसार सञ्चालन गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा आजको यस कार्यक्रमलाई औपचारिक ढङ्गबाट सुरु गर्नका लागि यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन रूपको एडिसिभका डाइरेक्टर प्रकाश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हाम्रो आयोजक साथीहरूबाट स्वागत मार्फत पुष्पगुच्छाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि यसै सन्दर्भमा आसन ग्रहण गर्नको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिन र हाम्रो स्वागतलाई स्वीकार गरिदिनु हुन एरोबिक्स प्रालिका मार्केटिङ म्यानेजर गोविन्द रिमाल सरलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आयोजित संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै आसन ग्रहण गर्नको लागि रामचन्द्र पौडेल सर, रूपको एडिसिभीका म्यानेजिङ डाइरेक्टर रामचन्द्र लम्सार सरलाई हार्दिक अनुरोध गर्दछु। भनिन्छ संसारका कुनै पनि देश अविकसित हुँदैनन्, अव्यवस्थित हुन्छन् रे। यदि देशमा उपलब्ध स्रोत साधनहरूको उच्चतम सदुपयोग गर्यो भने सबै देशहरू विकसित र व्यवस्थित हुन सक्छन्। देशलाई विकसित र व्यवस्थित बनाउने अभियानमा महत्त्वपूर्ण योगदान गर्नुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूको संक्षिप्त परिचयबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आर्किटेक्चर अरुणदेव पन्त सर सन् 1998बाट डिजाइन सेल संस्थामा आबद्ध भई नेपाल, भारत, भुटान, युएसए लगायत विश्वका विभिन्न देशहरूमा महत्त्वपूर्ण संरचनाहरूको डिजाइन गरिसक्नु भएको छ। उहाँको योगदान र विज्ञतालाई भन्ने हो भने एउटा बुक नै तयार हुन सक्छ। तर पनि केही महत्त्वपूर्ण संरचनाहरू यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। चन्द्रगिरी केबल कार, होटल मुलबरी, कृष्ण टावर, टेम्पल ट्री रिसोर्ट, पटियानी रिसोर्ट, चितवन मेडिकल कलेज लगायत देशको विकासको थुप्रै पूर्वाधारहरूको डिजाइन गरी देश विकासमा ठुलो योगदान दिनुभएको छ। उहाँको डिजाइनले नेपालको संरचनागत सुन्दरतालाई श्रृङ्गार पटार गरी थप आकर्षक र मन बनाएको छ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्न र यस कार्यक्रमको औचित्य प्रकाश पारिदिनु हुन रूपको एडिसिभका डाइरेक्टर श्री उपेन्द्र पौडेलज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। नमस्कार। यस रूपको बिजनेस मिट 2021 का यस कार्यक्रमका सभापति एवं हाम्रा
रूपको एडिसिभ कम्पनीका निर्देशक श्री प्रकाश पौडेलज्यू, प्रमुख अतिथि आर्किटेक्चर अरुणदेव पन्त सर, विशेष अतिथि गोविन्द रिमाल सर, यस रूपको एडिसिभका कार्यकारी निर्देशकज्यू, एरोब्रिक कम्पनी प्राइभेट लिमिटेडका मार्केटिङ डिपार्टमेन्टका साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा उपस्थित भई यो उत्साहजनक सहभागिता गरिदिनु भएकोमा हाम्रा सम्पूर्ण व्यापारिक साझेदार मित्रहरूमा म उपेन्द्र पौडेल तथा रूपको एडिसिभको संस्थागत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र पक्कै पनि हाम्रो यो 3 वर्ष यात्रा सोचे जति सहज थिएन र हजुर हामी सबैलाई थाहा छ नेपालमा कुनै नयाँ काम सुरु गर्न थालियो भने त्यो पनि भर्खरैका युवावर्ग कुनै नयाँ सोच लिएर नयाँ काम गर्न थालियो भने विभिन्न आरोह अवरोहहरू झेल्नुपर्छ र त्यो हामीले पनि झेल्यौँ। तर उचित मार्गनिर्देशन र सहयोगले हामीले ती सङ्घर्षहरूलाई हामीले थप हाम्रा चुनौतीहरूलाई थप अवसरमा बदल्दै हामी हाम्रो यहाँसम्मको यात्रा तय गऱ्यौँ र त्यो यात्रामा यहाँहरू सबैले दिनुभएको साथ र सहयोगको हामी उच्च मूल्याङ्कन गर्दछौँ। र आजको दिनसम्म हामीले करिब बजारमा हाम्रो उपस्थिति हेर्ने हो भने हाम्रो आङ्कलनमा हामी करिब 80% बजार हाम्रो रूपको एडिसिभ ब्रान्डले सेवा गर्ने अवसर प्राप्त गरिसकेको छ र हामी आशा गर्छौँ अरू पनि निकट भविष्यमा अरू पनि यस्ता दिनहरू अझै आउनेछन् र यहाँहरूको साथ सहयोग रहनेछ। त्यही साथ सहयोगलाई कदर गर्दै आज हामीले यस कार्यक्रममा गर्न खोजेको चाहिँ यहाँहरूलाई हामीले हाम्रो यस रूपको एडिसिभ कम्पनीले कस्ता वस्तुहरू लिएर आएको छ। अघि पनि मैले हजुरलाई भने नेपालमा बिल्कुलै नयाँ यो हामी लाइट वेट मेटेरियल जसलाई भन्छौँ त्यो इन्डस्ट्रीमा आधारित रहेर हाम्रा प्रोडक्टहरू बजारमा आएका छन्। ड्राइमिक्स मोटार प्रोडक्ट, ड्राइमिक्स प्रोडक्टहरू जुन नेपालमै हाम्रो इन्डस्ट्री हाम्रो संस्था भनेको नेपालको पहिलो ड्राइमिक्स प्रोडक्सन गर्ने कम्पनी थियो र अहिले त बिस्तारै अरू साथीहरू पनि आउनुभएको छ र उहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। र भविष्यमा अरू नयाँ थुप्रै प्रोडक्टहरू लिएर हामी आउने योजनामा छौँ र हामी जहिले पनि गुणस्तरमा प्रतिबद्ध र हामी पोस्ट सेल्स सर्भिस हामी जहिले पनि कटिबद्ध रहेका छौँ। र हाम्रो योजना भनेको अघि पनि मैले हजुरहरूलाई भने यो इन्डस्ट्री बिल्कुल नयाँ छ, त्यसैले हामी हाम्रो प्रोडक्टलाई मात्र होइन हामी ओभरअल इन्डस्ट्रीलाई नै हामी बुस्ट गर्न चाहन्छौँ, हामी ओभरअल इन्डस्ट्रीलाई नै हामीले मार्केटिङ गर्न चाहन्छौँ। त्यसैले आजको यो कार्यक्रममा हामीले हाम्रो भाग्य पनि हो हाम्रो चिफ गेस्ट हामीले जसलाई आमन्त्रण गरेका छौँ साँच्चै भन्नुपर्दा उहाँले यदि यो लाइट वेट इन्डस्ट्रीमा उहाँको थोरै पनि नजर परिदियो भने यो लाइट वेट इन्डस्ट्री एक स्टेप अझ माथि पुग्छ भन्ने हाम्रो चाहिँ ठहर हो, हाम्रो संस्थाको चाहिँ त्यो ठहर हो। र त्यो कुरा पक्कै पनि हाम्रो एरोब्रिक कम्पनीबाट आउनुभएका साथीहरूलाई पनि त्यो कुरा लागेको होला। र हामीले आजको कार्यक्रम भाषणमा मात्र सीमित नराखेर एउटा सानो प्यानल डिस्कसन हामीले गर्ने योजना बनाएका छौँ, जुन हाम्रो कार्यक्रम सेड्युलमा हजुरले पहिले देखिसक्नुभयो। त्यो प्यानल डिस्कसनको हाम्रो प्रमुख कारण भनेको चाहिँ के हो भने यहाँ हामीले भाषण दिँदा आजकल भाषण त सबै ठाउँमा भर्खरै पनि हाम्रो प्रधानमन्त्रीज्यूको भाषण नै सुनेर कतिपय साथीहरू उपस्थित हुनुभयो होला। आजकल मान्छेलाई भाषणमा त्यति इन्ट्रेस्ट पनि छैन र हामी जस्तो युवावर्ग त्यसरी रलिएर बस्ने अब समय पनि छैन। हामीले जुन चिजमा सहभागी हुन्छौँ कमसेकम त्यो कार्यक्रमको औचित्य के हो, कमसेकम त्यो कार्यक्रमले भन्न खोजेको चिज के हो र त्यो प्रोडक्ट के हो, त्यो प्रोडक्टले कस्तो, त्यो प्रोडक्टका विशेषताहरू के हुन् भन्ने कुरा यदि सर्ट एन्ड स्विट कुरा हामीले एक्ज्याक्ट कुरा थाहा पाउन सक्यौँ र एउटा ओपन फ्लोरमा हामीले त्यो कुराहरू सुन्न पायौँ, राख्न पायौँ भने त्यो कार्यक्रम अझ इफेक्टिभ हुन्छ भन्ने हामीले विश्वास लिएर अलिकति फरक तरिकाले हामीले कार्यक्रम गर्ने जमर्को गरेका छौँ र आशा छ त्यसमा हजुरहरूको सहभागिता पनि रहनेछ। र फेरि अन्तिममा हजुरहरूको यो साथ र सहयोग हाम्रो निरन्तर रहोस् र यस्तै बिजनेस मिटहरू हामी आगामी दिनहरूमा गर्दै जान पाऊँ र त्यसमा पनि हामी अझ इन्डस्ट्रीमा आएका नयाँ अवसर र चुनौतीहरूलाई हामी यहाँहरूमाझ राखेर हजुरहरूको सल्लाह सुझाव लिएर इन्डस्ट्रीलाई नै समग्र रूपमा ग्रो गर्न सकौँ भन्ने हाम्रो कम्पनीको इच्छा छ। यहाँसम्म हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा फेरि पनि हाम्रो कम्पनीको तर्फबाट खुसी व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार। धन्यवाद रूपको एडिसिभका डाइरेक्टर उपेन्द्र पौडेलज्यू।
आफ्नो सार्गर्भिक मिठो स्वागत मन्तव्यबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रफुल्लित गरिदिनु भएकोमा र यस कार्यक्रमको उद्देश्य र औचित्य प्रकाश पारिदिनु भएकोमा हामी यस पछाडि कार्यक्रमलाई छोटो मिठो र एकदम उत्पादनमूलक प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि र कार्यक्रमलाई अलिक फ्रुटफुल बनाउनका लागि प्यानल डिस्कसन कार्यक्रममा जानेछौँ। प्यानल डिस्कसन कार्यक्रममा यहाँ उपस्थित एक्सपर्टहरूको होइन प्रोडक्ट विज्ञहरूको आफ्नो धारणा रहिसके पछाडि हामी फ्लोर पनि ओपन गर्नेछौँ। फ्लोरबाट तपाईँहरूको जिज्ञासालाई लिएर उपस्थित विज्ञहरूबाट तपाईँहरूको जिज्ञासा समाधान गर्ने कोसिस पनि गर्नेछौँ। जानकारी पनि गरेँ, अनुरोध पनि गरेँ। आजको हाम्रो कार्यक्रम अलिकति फरक तरिकाले हामीले गर्ने जमर्को गरेका छौँ र हामीले यो कार्यक्रम जे होस् भन्ने हिसाबले हामीले गर्न खोजेका छौँ। खासमा एएसी ब्लक के हो, एएसी ब्लकले बनेका संरचनाहरूमा एएसी ब्लकले बन्दाका फाइदा के हुन्। हामीले रातो पारम्परिक इटाले त धेरै नै गरेको देखियो। अहिलेसम्म हामी सायद यहाँ भएका मध्ये धेरै हामी मध्ये जन्मिँदादेखि नै देखेको चिज हो त्यो। र यो अहिलेको लाइट वेट मेटेरियल चाहिँ अहिले देख्दाखेरि के हुन्छ, ओहो यो कस्तो नयाँ चिज आयो, नयाँ प्रविधि, देश कहाँबाट कहाँ पुग्यो भन्ने जस्तो कुराहरू हामी सुनिन्छ। तर हामी सामान त बेच्यौँ, 2 वर्ष 3 वर्ष भइसक्यो होइन। नेपाली इन्डस्ट्रीमा पनि यो आउन थालेको धेरै समय भइसक्यो। तर हामी बेच्न पनि बेच्यौँ, हामी व्यापारिक रूपले बेच्यौँ। हामीले प्रोडक्ट हुन त मैले फेरि व्यापारिक साथीहरूलाई दोष दिन चाहेको होइन, तर यसका विशेषता के हुन् एक्ज्याक्टली त्यसभित्र गएर भन्दा नि मार्जिन कति छ भन्नेमा हामी बढी गयौँ कि है। हामी डिलर साथीहरूमा मात्र भन्न खोजेको होइन कि ओभरअल चिज नै। जस्तै प्रोजेक्ट लिएर आउने साथीहरू के भन्नुहुन्छ, मेरो प्रोजेक्ट कति % सस्तो हुन्छ यो लगायो भने, उहाँहरूको इन्ट्रेस्ट। हामी डिलर साथीहरूको इन्ट्रेस्ट, मलाई कति % मार्जिन छ। कम्पनीको इन्ट्रेस्ट, मैले यो कति सेल्स गर्न सकेँ त। हामीले साँच्चै नै के बुझाउन सक्यौँ त, प्रयोग गर्ने मान्छेले मैले यो लगाएँ मलाई के फाइदा भयो भनेर बुझ्न सक्यौँ त। कम्पनीले डिलर साथीहरूलाई बुझाउन सकियो त, तपाईँ कस्तो इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूले बेचेको चिज के हो त भन्ने कुरा बुझाउन सकियो त। हो, यी चिजहरूलाई हामीले आज पोइन्ट टु पोइन्ट डिस्कस गरेर कमसेकम हामी उपस्थित 40-50 जना मार्फत पुर्याउन खोजेको हो। र हामीलाई के थाहा छ भने एकजना साथीमा पुग्नु भनेको अर्को 100 जना साथीमा पुग्नु हो। र यसले पक्कै पनि हजारौँ साथीहरू, व्यावसायिक साथीहरू माझ पुग्छ। हामी त्यही भएर नै हामीले अलिकति प्यानलमा चाहिँ हामीले त्यसरी नै भेरिएन्ट ल्याउन खोजेको हो। हामीले हाम्रो टेक्निकल फिल्डमा हामीले सकेसम्मको जमर्को गरेर हामीले हाम्रो अरुण सरलाई निम्ता गऱ्यौँ। र हामी फेरि पनि हामी व्यक्त गर्न चाहन्छौँ एकदम मनदेखि नै कि उहाँ आइदिनु भयो। यो सोच, यो उहाँको उपस्थिति भनेको हामीले के ठान्छौँ भने अब ओभरअल इन्जिनियरिङ फिल्डमा, ओभरअल आर्किटेक्चर फिल्डमा हाम्रो लाइट वेट मेटेरियल भनेको के हो भन्ने चिज अब उहाँले गएर त्यो सन्देश पुर्याइदिइहाल्नुहुन्छ। हामीले यो करोडौँको मार्केटिङ एउटा गरिसक्यौँ हाम्रो इन्डस्ट्रीको लागि। र त्यस्तै गरी हाम्रो गोविन्द सर जो एएसी ब्लक फिल्डमा सुरुदेखि नै यसको म्यानुफ्याक्चरिङ सुरुदेखि नै उहाँ यसमा आबद्ध हुनुहुन्छ र उहाँ ग्राउन्ड लेभलदेखिको उहाँको अनुभव छ। उहाँलाई त्यो लगाउने व्यक्तिको एक्सपेक्टेसन, उहाँले पछि यदि पाउनुभएको छ भने फाइदा के छ, यसमा लगाउँदा कहिलेकाहीँ के समस्या आएको छ भन्ने चिजहरू फेस गर्नुभएको छ भने। यस्तै गरी हाम्रो कार्यक्रमका निर्देशकज्यू जसले तपाईँहरूलाई ब्लक प्रयोग गर्दाखेरि ब्लकमा जडाइ गर्ने, पक्कै पनि सामान त नयाँ भयो, ब्लक नयाँ भयो, ब्लकलाई जोड्ने हाम्रो मोटार पनि नयाँ हो। त्यो साथीहरू सबैलाई थाहा छ। यो पनि नेपालमा हामीले भर्खरै सुरु भएको र सामान्यतया पारम्परिक सिमेन्ट बालुवाको जडाइले भन्दा मोटारले जडाइ गर्दाको फरक के हुन्छ त भन्ने कुरा, त्यसको जानकारीको लागि फेरि उहाँलाई हामीले बसेर हामी प्यानल डिस्कसन गर्न लागेका हौँ। अब म प्यानल डिस्कसन सुरु गर्न चाहन्छु। सर्वप्रथम प्यानल डिस्कसन हाम्रो प्रमुख अतिथि हाम्रो अरुणदेव पन्त सरबाट सुरु गर्न चाहन्छु। सबभन्दा सुरुमा सरलाई एउटा मैले के रिक्वेस्ट गरेँ भने सामान्य हिसाबले लाइट वेट मेटेरियल, हामीले लाइट वेट इन्डस्ट्रीको कुनै पनि प्रडक्ट भनौँ न, कुनै पनि प्रडक्ट युज गर्दाखेरि त्यसको चाहिँ स्ट्रक्चरल बेनिफिट, स्ट्रक्चरलाई चाहिँ के बेनिफिट पर्छ त भन्ने कुरा चाहिँ मैले एकचोटि प्रकाश पारिदिनु हुनुको लागि अनुरोध गरेँ। हजुर, नमस्कार सबैलाई। यो हामीले पनि यो लाइट वेट मेटेरियलहरू यो बाहिरबाट आएको मेटेरियल भनेर हामी सोध्छौँ। हाम्रो प्रविधि त पुरानो इट्टाबाटै हो, हामीलाई कन्फिडेन्स पनि त्यसैमा छ। यो नयाँ मेटेरियल चाहिँ हामीले अब अलि मन नलाइकन प्रयोग गर्न आएको हो कि, तर त्यसको एडभान्टेजले गरेर प्रयोग गर्नै पर्ने बाध्यता पनि आइरहेछ होइन। सो यो चाहिँ कस्तो छ भने अलिकति म ब्याकग्राउन्ड दिन्छु।
विदेशतिर चाहिँ घरहरू 20 वर्षमा बनाएर भत्काइदिन्छन्। त्यसै भएर लाइट वेटतिर जाने कारण चाहिँ त्यो हो। हाम्रो चाहिँ के छ भने एउटा घर बनाएपछि 4 पुस्तालाई पुग्नुपर्छ भन्ने छ हैन। त्यो हिसाबले हामीले सोच्दाखेरि इट्टाले बनाएको घर चाहिँ अब 100औं वर्ष टिक्छ हैन। अब यो च्यालेन्ज, यहाँहरूलाई यो च्यालेन्ज चाहिँ के छ भनेर मैले भन्न खोजेको। अब त्यसमा चाहिँ अनि हाम्रो प्राविधिकहरूलाई पनि त्यो ब्याक अफ द माइन्ड त क्लायन्टको दिमागमा जे छ हाम्रो पनि त्यही हुन्छ नि। बिस्तारी उनीहरूले पनि उनीहरूलाई हामीले एजुकेट गर्नलाई कति गाह्रो छ हैन। बिस्तारी यहाँहरूले हामीलाई एजुकेट गर्नुहुन्छ, हामीले क्लायन्टहरूलाई एजुकेट गर्छौँ। तर कुरा के छ भने मेन कुरा चाहिँ कसरी यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा अप्रोच हो। जस्तो विदेशतिर प्यानलको घर बनाउँछ हैन। अब यताको आवाज उतासम्म सुनिन्छ, तर इन्सुलेसन गर्छ। अनि आगलागीको लागि त्यो फायर फाइटिङ एकदम इम्पोर्टेन्ट छ, किनभने सबै कम्बस्टेबल मेटेरियलमा बन्छ। त्यसो भएर आगोको चाहिँ एकदम, हाम्रो यहाँ आगो बिल्डिङलाई, इँटा र कङ्क्रिटको बिल्डिङलाई आगो लगाउनु पर्यो भने अलिक मेहनतै गर्नुपर्छ हैन। त्यो सबै कुराहरू चाहिँ जबसम्म इन्डस्ट्रीको प्याटर्न चेन्ज हुँदैन तबसम्म, अब यहाँहरू चाहिँ अब सुरु गर्नुभयो, यो चेन्जलाई सुरु गर्नुभयो। चेन्ज जरुरी पनि छ, किनभने सबैले इँटाबाटै बनाउँछु, यो एकदम यो भनौँ न यो एकदम बलियो बनाउँछु, सबै घर 400 वर्ष पुरानो हुनैपर्छ भन्ने पनि छैन। कतिजना मान्छेहरूको लागि त त्यो जस्तो भनौँ न लाइफ स्प्यान, घरको लाइफ स्प्यान 100 वर्ष बढी 50 वर्ष। अमेरिकातिर त 20-25 वर्षमा भत्काउने पनि चलन आइसकेको छ नि, किनभने त्यो हाउसिङको त्यसको युटिलिटी पुग्छ। त्यो डिस्पोजेबल किसिमको भइसकेको छ कि घरको। त्यो जसरी हामी त्यतातिर जाँदै गर्छौँ त्यसमा हामी अलिक कम लाइफ भएको र तर त्यसको टाइमसम्म चाहिँ राम्रो पर्फर्म गर्ने, आफ्नो लाइफ हिसाबले गर्ने। त्योभन्दा ओभर किन गर्ने? ओभर गऱ्यो भने एउटा त वातावरणको पनि कुरा छ, अर्को चाहिँ हामीलाई कस्टको कुरा छ। यो सबै गर्दा गर्दै इकोनोमीले नै बिस्तारी हामीलाई घचाड्दै जान्छ यो लाइट वेट मेटेरियलमा। अब अहिले नै भनौँ, मैले अब होइन सकेसम्म अलि राम्रै बलियो नै दिउँ भनेर भन्दै भोलि गएर हाम्रो स्ट्रक्चरल मेन त लोडको कुरा हो। अहिले 2-4वटा होटलहरू 5 स्टार होटल बनाइसकेका छौँ, जुन चाहिँ मल्टी स्टोरी हामी गर्दाखेरि एएसी ब्लकै युज गर्नु पर्यो पार्टिसन, किनभने हामीलाई त्यो ब्रिकको लोडले गर्दाखेरि त त्यो कङ्क्रिट यति जति मल्टी स्टोरी हुँदै गयो उति हामीलाई त्यो ब्रिक चाहिँ बेफाइदा भयो होइन, इँटा बेफाइदा भयो। यो उसले गर्दाखेरि जस्तो अहिले हामीले एउटा होटल टिबेट इन्टरनेसनल भनेर बनायौँ होइन, त्यहाँ आखिर गएर हामीले एसी ब्लकै युज गर्नु पर्यो। अब अहिले आएर इन्टरनेसनली त एकदम एक्सेप्टेड, अहिले आएर दुसितानीले हामी लिन्छौँ, दुसितानीको चेन आइसक्यो त्यसमा होइन। सिमिलरली अब ल्यान्डमार्क बिल्डिङहरू छ, अब त्यता बाराई होटलको एउटा आइरहेछ, बाराई प्लाजाको, तिनीहरू सबैमा मल्टी स्टोरी भन्ने बित्तिकै एएसी ब्लक युज गर्ने। एएसी ब्लकमा टेक्निक चाहिँ अब सबै मान्छेले सिकिसकेका छैन। अब भन्नु भने जस्तो यहाँहरू एडिसिभबाट गर्नुभएको छ, त्यो धेरै कुराहरू त्यसमा फेरि भर पर्छ क्या, त्यसको राम्रोसँग युज गरेर। त्यो अहिले मान्छेहरूले चाहिँ नबुझेर यसको यो कमी छ भनेर भन्दाखेरि राम्रै नलागेर हो, किनभने होल मिडल इस्ट हेर्नुहोस्, यो साउथ एसिया हेर्नुहोस्, सबै त्यही प्रडक्ट युज गरिरहेछ। इन्डिया हेर्नुहोस् अहिले फुल्ली त्यसमा गइसकेको छ। त्यसरी इभेन्चुअली मल्टी स्टोरीमा जाने हो र अलिकति छिटो कन्स्ट्रक्सन कस्ट पनि बचाउने, इन्भाइरोमेन्टली फ्रेन्डली पनि जाने भन्ने हिसाबले इन्डस्ट्री चेन्ज भएर जाँदाखेरि चाहिँ त्यसमा छ। तर बेसिक एडभान्टेज चाहिँ लाइट वेट र स्ट्रक्चरल एडभान्टेज हो होइन। हामीलाई हिसाब गर्दाखेरि धेरै फाइदा छ त्यसमा। मैले यसमा सरले भनेको कुरामा मैले अलिकति गोविन्द सरसँग जोड्न खोजेँ र गोविन्द सरलाई यो अनुभव, यो अवसर पनि हो। फेरि हाम्रो अरुण सरले जुन भन्नुभयो कि हामीले त्यसलाई वेल प्रुभन गर्न सकेनौँ या गर्न बाँकी नै छ, हामी सुरुवात गर्दैछौँ, अहिले चाहिँ नेपालमा रिक्वायरमेन्ट त भइसक्यो। त्यसमा चाहिँ एज अ कम्पनी, एज अ इन्डस्ट्री, एरोब्रिक कम्पनीले चाहिँ उत्पादन गरेको प्रोडक्टहरू या ओभरअल नेपालमा तपाईँले देख्नु भएको एएसी प्रोडक्टहरूको लाइफ स्पान कस्तो छ, र उहाँले भने जस्तै ठुल्ठुलो प्रोडक्टहरूमा चाहिँ यो अब अनिवार्य भइसक्यो। त्यसको लागि चाहिँ डेन्सिटी वाइज हेर्ने हो भने यसले चाहिँ के एडभान्टेज दिन्छ र कस्ट वाइज पनि कति फरक पर्छ। यदि कस्ट वाइज पनि जस्टिफाई गर्न सकियो भने अरू हुने 2-4वटा डिजाइनहरूमा त्यसको प्रिफरेन्सेस पर्न सक्छ। त्यसको बारेमा अलिकति कुरा राखिदिनको लागि म हाम्रो गोविन्द सरलाई चाहिँ म रिक्वेस्ट गर्छु। धन्यवाद। होइन, सबैभन्दा पहिला त अरुण सरले भनिसक्नुभयो। 1-2चोटि मेरो प्रोग्राममा उहाँसँग हेल्दी डिस्कसन पनि हुने गऱ्यो। एउटा सोनाको मिटिङ थियो, उहाँले भन्नुभयो तपाईँहरूले दिनुभएको प्रडक्ट पहिला सुरु कति मान्छेलाई चिनाउन सक्नु भएको छ, मैले तपाईँहरूको प्रडक्ट चिनाउने हो कि तपाईँले पहिला प्रडक्ट चिनाउने हो होइन। र त्यही चिज आज उहाँले आएर यतिसम्म भन्नुभयो, युज गरेर
र अरू चेनहरू पनि युज गर्न तयार भइसके भन्दै गर्दा एउटा खुसीको क्षण, हामी सबै यहाँ आज एसोसिएट छौँ एएसी इन्डस्ट्रीसँग, एएसीलाई जोड्ने अर्को मोटारसँग सम्बन्धित छौँ भने एउटा स्टेप त हामीले यहाँ जितिनै सकेछौँ। अब अर्को चिज जुन भन्नुभयो अहिले हाम्रो अरुण सरको एउटा इन्डस्ट्रीप्रति तपाईँले गर्नुपर्ने दायित्वहरू कति पुरा गर्दै हुनुहुन्छ। यसको लाइफ स्प्यानमा सुरुमै कुरा उठ्यो, इँटाको लाइफ स्प्यान हामी यति छ भनेर भन्न सकिरहेको छैनौँ। इँटाको माटोको पोलाइ बनाएको आधारले फरक फरक लाइफ स्प्यानका इँटाहरू नेपाली बजारमा छन्। कुनै 100 वर्षौँ चलिरहेका इँटाहरू पनि जस्ताको तस्तै छन् भने काहीँ काहीँ लागेका केही वर्ष पुराना इँटाहरू पनि बाहिर यदि हामीले त्यसलाई प्रोपर क्योर गरेका छैन भने ती इँटाहरू चाहिँ धमिरा जस्तो भएर खिँदै खिँदै गए इक्जाम्पलहरू हामीले काठमाडौँकै उसमा पनि देखिरहेछौँ। अब एएसीको लाइफ स्प्यानको जुन क्वेसन सोध्नु भएको छ, मभन्दा बेटर त अरुण सरले नै यो चिज बुझ्नु भएको छ। यो एउटा कङ्क्रिट नै हो, प्रिकास्टेड कङ्क्रिट नै हो। यसको लाइफ कङ्क्रिटको बराबर नै छ, तर कङ्क्रिटभन्दा थोरै हामीले लाइट वेट बनाउनलाई यसलाई के गरेका छौँ, एउटा एरिएसन प्रविधि गरेका छौँ, प्रविधि दिएका छौँ, जसले गर्दा यसको वेट चाहिँ अरू कङ्क्रिट अथवा बजारमा पाइने अन्य निर्माण सामग्रीभन्दा एएसीको डेन्सिटी कम हुने गर्छ। जुन चिज हामी सबै यहाँ काम मतलब जो उपस्थित छौँ सबैले आफैले बेहोरिसकेका छौँ, देखिसकेका छौँ होइन। त्यसले गर्दा डेन्सिटीको वाइज कति छ भन्दै गर्दा हामीले नेपाली बजारमा पाइने इँटा या ब्लकलाई मात्र तुलना गर्ने भने लगभग 33% मात्र यसको डेन्सिटी हुन आउँछ युज गरिरहेको चिजको डेन्सिटी हेर्ने भने। तर नेपाली बजारमा त्योभन्दा बाहेक पनि केही वाल मटेरियलहरू छन् जुन एएसीकै हाराहारी अथवा 1-2 वर्ष अगाडि हेर्ने हो भने एउटा लाइट वेटमा सिएलसी जस्ता चिजहरू पनि नेपाली बजारमा प्र्याक्टिस भए, तर प्र्याक्टिस भए टेस्ट हुन पाउनुभन्दा पहिला नै तिनीहरू चाहिँ बजारबाट अब नभेटिने अवस्थामा पुगिसके। त्यसले गर्दा एएसीको जुन एउटा रजिस्टर्ड हुने तरिका अथवा जुन एउटा सिलसिला छ, यो 5 वर्षमा नेपाली उद्योग र त्योभन्दा अर्को 1 दशक अगाडि इन्डिया अथवा थर्ड कन्ट्रीबाट इम्पोर्ट गरिरहेको एएसी ब्लकहरूले बनाएका केही ल्यान्डमार्कहरूमा हेर्ने हो भने नेपालमा एएसी ब्लक प्रयोग गरेर बिल्डिङहरू बनाउन सकिन्छ र जसको लाइफ स्प्यान हामीले दिएको प्रडक्टको कङ्क्रिटको बराबर चाहिँ हुन्छ है भन्ने चिज एउटा हाम्रो प्र्याक्टिस। सँगसँगै हामीले कहाँ कपी गर्छौँ, हामीले कुन देशको अथवा कहाँको चाहिँ निर्माण कन्स्ट्रक्सन प्र्याक्टिस प्रयोग गरिरहेछौँ त्यहाँको हेर्दै गर्दा जुन हेर्ने भनेको सबभन्दा नजिकै हामीसँगको छिमेकी देश इन्डिया हेर्ने हो, त्यहाँ पनि लगभग आधी शताब्दीदेखि एएसी युज हुन थाल्यो हो र अहिलेको 2 दशकबाट हेर्ने हो भने म्यासिभ इन्डस्ट्री चाहिँ पुरै एएसीमा चेन्ज भइसकेको छ र एएसी एक्सेप्टेड भइसकेको छ। त्यही चिजको छायामा पनि हाम्रो देशमा पनि एएसी एक्सेप्ट नहुने कुरा अब छैन। तर हामीले एउटा बिक्री गर्ने बेलामा सुरुमा उहाँको क्वेसन थियो, हामीले बिक्री त गऱ्यौँ तर के भनेर बिक्री गऱ्यौँ, मार्जिन भनेर बिक्री गऱ्यौँ कि प्रोडक्ट चेन्ज हुनुपर्छ भनेर बिक्री गऱ्यौँ। यो चिज चाहिँ हामीले सिकाउन यस्ता प्रोग्रामहरू, हामीले गर्ने प्रोग्रामहरू र हाम्रा केही कन्फरेन्सहरूले हामीले एउटा लेभलसम्म पुर्याएछौँ भन्ने मलाई लाग्छ। जसले प्रयोग गर्नुभएको छ उहाँसम्म नसके पनि जसले प्रयोग गर्न हुन्छ है भनेर सिकाइरहनु भएको छ होइन। आज ऐनैदेखि कुरा भइरहेछ, अरुण सर अगाडि हुनुहुन्छ, यत्रिका ल्यान्डमार्क प्रोजेक्टहरू उहाँसँग छ होइन। यी प्रोजेक्टहरूमा एएसी युज हुन्छ भने उहाँहरूको कन्फिडेन्स पनि जितिसक्यो हो, तर उहाँहरूको कन्फिडेन्स जितेर मात्रै एसी ब्लक पुग्छ त? उहाँहरूलाई पनि उहाँहरूले मागेका ठाउँमा पुर्याउन सक्ने गरी हाम्रो चेन्ज छ कि छैन, अथवा उहाँहरूले पनि एएसीमा अथवा लाइट वेटमा केही प्रेफरेन्स राख्नु भएको छ कि लाइट वेट चाहिँ बनाउनुहोस् तर यो क्वालिटी चाहिँ थपिनुपर्छ है भन्ने चिजमा हाम्रो इन्डस्ट्री चुनौती लिन तयार छ कि छैन त? मेरो पर्सनल तर्फबाट भन्नुपर्दा एरोब्रिक्स सधैँभरि नै सरहरूको जे चिज उहाँहरूले चाहनु भएको छ त्यसलाई पुरा गर्न नै तयार छौँ, तर सबै चिज अहिले नै पुरा गर्न सकिरहेका छैनौँ होला। केही चिजमा अझैसम्म पनि हामी पुरा गर्ने तयारीमै छौँ। हामी सँगसँगै एउटा उद्योग सुरु गरेका थियौँ, आज 4वटा उद्योगहरू एएसी लाइट वेट मटेरियलका उद्योगहरू नेपालमा छन्। म त्यो कुरामा पनि फेरि जोड्दैछु, मेरो अरू टपिक पनि छ त्यसमा कि हाम्रो इन्डस्ट्री कहाँसम्म पुग्ने छ के छ भन्नेमा भन्छु म। यसमा फेरि अर्को हाम्रो प्यानलिस्ट हाम्रो रामचन्द्र सरलाई मैले जोड्न चाहेँ। अघि अरुण सरले भन्नुभयो, हाम्रो गोविन्द सरले भन्नुभयो अन्तर्राष्ट्रिय बजारमा यो पहिलादेखि नै चलिआएको र यसको प्र्याक्टिस यो सक्सेसफुल प्र्याक्टिस पनि छ र चलि पनि आएको छ। यो ठाउँमा चाहिँ एएसी मोटार चाहिँ नेपालमा कहाँनिर छ, यसको इतिहास के छ, नेपालमा सुरु कसरी छ, कसरी भयो र यो आजसम्मको अलिकति संक्षिप्त सानो एउटा इतिहास मोटारको बारेमा पनि सुनिहालौँ। अनि म अर्को प्रश्न फेरि हाम्रो अरुण सरतिर फेरि आउँछु। सबभन्दा पहिला त उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा हाम्रो प्रमुख अतिथिज्यूलाई मुरी धन्यवाद दिन चाहन्छु, विशेष अतिथिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
उपेन्द्र सरले सोध्नु भएको क्वेसन जस्तो हामीले एएसी ब्लक त 4-5 वर्षदेखि नेपालमा सुरु भएको छ। हामीले यो रेडिमिक्स प्रडक्ट चाहिँ नेपालमा कसरी सुरु गऱ्यौँ र किन सुरु गऱ्यौँ भन्ने कुरामा सानो मेरो आफ्नो व्यक्तिगत भनौँ या हाम्रो रूपको एडेसिभको अनुभव सेयर गर्न चाहन्छु। सबभन्दा पहिला नेपालमा एएसी सुरु हुने बेलामा मेरो विचारमा लाग्छ एएसीको इतिहासमा सबभन्दा पहिला नेपाली प्रडक्ट सेल्स गर्ने व्यक्तिमध्येको म लगभग 2-4वटा मान्छेमध्ये नै पर्छु मेरो आफ्नो उसमा हेर्दाखेरि। र यो सुरुमा मैले जब एएसीको आफूले काम गरेँ, एएसीको काम गर्ने बेलामा यो मोटारको पनि मैले सुरुवात गरेको थिएँ। मोटार पनि मैले आफूले युज गरेको थिएँ। यो बाहिरी प्रडक्ट थियो, नेपाली प्रडक्ट थिएन। जब म आफू पनि यो एएसीको बारेमा र यो ड्राइमिक्सको बारेमा बुझ्ने इन्ट्रेस्ट जागेपछि हाम्रो टिम तयार गरेर म विभिन्न देशहरू गएँ, जस्तो चाइना, युरोपदेखि लिएर इन्डियाको मार्केटहरू म आफै गएर घुमेर आएँ। र यो लाइट वेट मेटेरियललाई रेडिमिक्सले चाहिँ कसरी फाइदा पुर्याउँछ भन्ने विषयमा मैले धेरै कुराहरू बुझिसकेपछि विदेशी प्रडक्ट जुन विदेशी ड्राइमिक्स प्रडक्ट छ त्यो युज त धेरै नै भयो। त्यसले चाहिँ हाम्रो नेपालमा उत्पादन भएको ब्लकसँग चाहिँ राम्रोसँग म्याच गरेन। म्याच नगरेर केही समस्याहरू चाहिँ त्यो प्रडक्टको कारणले पनि देखा परिसकेपछि हामीले चाहिँ त्यसकै बारेमा अध्ययन गऱ्यौँ र हाम्रो केमिस्ट यो अहिले युरोपमा हुनुहुन्छ उहाँसँग धेरै हामीले डिस्कसन गरिसकेपछि उहाँले नेपालको टेम्परेचरदेखि लिएर नेपालको मेटेरियल जुन चिजले एएसी बन्छ त्यसको मेटेरियलदेखि लिएर सबै कुराको हामीले उहाँलाई रिपोर्ट गरिसकेपछि उहाँले चाहिँ हामीलाई यो मोटार यो ड्राइमिक्स प्रडक्ट चाहिँ तपाईँले युज गर्नुहोस्, त्यो गर्नुभयो भने चाहिँ ठिक हुन्छ भनेर उहाँले हामीलाई सिफारिस गर्नुभयो र उहाँको फर्मुला अनुसारले हामीले ड्राइमिक्स मोटार सुरु गऱ्यौँ। हामीसँग आज एएसी ब्लक जोड्ने ड्राइमिक्स मोटार र रेडिमिक्स प्लास्टर यो नेपालकै पहिलो प्रडक्ट हो। मोटार पनि हामीले नेपालमा पहिलोचोटि नै सुरुवात गऱ्यौँ र ड्राइमिक्स प्लास्टर पनि नेपालमा पहिलोचोटि नै हामीले सुरुवात गऱ्यौँ र हाम्रो अर्को ट्रायल एडसिप पनि हामीले उत्पादन गर्छौँ। यो मध्ये जुन हामीले अहिले मोटारमा जुन डिस्कसन गरिरहेछौँ यसमा चाहिँ मैले देखेको आफूले यो मोटार नै किन युज गर्ने एएसीमा भन्ने कुरामा चाहिँ सिमेन्ट स्यान्डले पनि धेरै घरहरू जोडाइ हुँदाखेरि हामी नर्मल्ली चाहिँ टेक्निसियन मिस्त्रीहरूसँग हामी बढी भर पऱ्यौँ। हामीले उहाँहरूलाई चाहिँ सुझाव दिन्छ, रिक्वेस्ट गरिन्छ 5-1 को मसलाले जोडाइ गर्नको लागि। मैले व्यवहारिक कुरा भन्न खोजेँ, 5-1 को मसलाले जोडाइ गर्नुहोस् भनेर हामीले जुन सिफारिस गरिन्छ एएसी ब्लकमा उहाँहरूको त्यो मिसाउने रेसियो नै एक्ज्याक्ट भएन। त्यो कारणले र अनि जुन स्यान्ड उहाँहरूले युज गर्नुहुन्छ, बालुवा युज गर्नुहुन्छ त्यसमा माटोको मात्रादेखि लिएर मिक्सिङको प्रोसेसदेखि लिएर सबै कुराले गर्दा एएसी प्रडक्टमा चाहिँ समस्या आउँदो रहेछ, समस्या देखिँदो रहेछ भन्ने कुराको चाहिँ हामीलाई फिल भयो। त्यसपछि यो ड्राइमिक्स जुन छ त्यो चिजले चाहिँ यो पाटोलाई चाहिँ, यो टेक्निकल पाटोलाई चाहिँ जुन हुनुपर्ने थियो, एक्ज्याक्ट रेसियो हुनुपर्ने थियो, यो पाटोलाई चाहिँ यसले चाहिँ सम्बोधन गर्दो रहेछ भन्ने कुरा चाहिँ एउटा भयो। अर्को चाहिँ ब्लक लगाइसकेपछि ब्लकमा चाहिँ हामीले बढी क्युरिङ गर्न हुँदैन भन्ने कुरा पनि हामीले जानकारीमा लिइसकेपछि सिमेन्ट स्यान्डले जोडाइ गऱ्यो भने त हामीले क्युरिङ त गर्नै पर्यो, अनिवार्य छ त्यसमा। भनेपछि यो ड्राइमिक्स प्रडक्ट चाहिँ हामीले ड्राइमिक्स प्रडक्ट्सले जोडिसकेपछि चाहिँ क्युरिङ गर्न नपर्ने भएको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ यो मोटार राम्रो, यो मोटारले चाहिँ बजारलाई पनि सपोर्ट गर्ने र एएसीलाई पनि सपोर्ट गर्ने हिसाबमा चाहिँ हामीलाई ठिक लागेर हामीले यो प्रडक्ट चाहिँ सुरु गऱ्यौँ। मैले फेरि जोड्न चाहेँ सानो सरले जब ठुल्ठुला प्रोजेक्टहरू गर्नुहुन्छ इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट उहाँहरूले आफ्नो कस्ट मिनिमाइजेसनमा कति इफोर्ट लाउनुहुन्छ? अब हुन त सरले अब एस्थेटिक पार्ट पनि आफ्नो ठाउँमा छ, त्यसको अब स्ट्रक्चरल पोइन्ट अफ भ्यूबाट आफ्नो ठाउँमा छ, तर त्यति हुँदाहुँदै पनि ल न सर यति गरेर चाहिँ अझ कम गर्नु पऱ्यो है भन्ने चिजमा उहाँहरूको फोकस किन छ? मैले प्रश्न किन जोड्न चाहेँ भने जस्तै एएसी ब्लक इन्डस्ट्रीले चाहिँ आफूलाई के क्लेम गरिरहेको छ भने हाम्रो प्रोडक्टले हामी हुन त एएसी यो हाम्रो एएसी मोटार एडेसिभले नै त्यो कुरा क्लेम गर्छ, पारम्परिक तरिकाले गराएको भवनभन्दा हाम्रो प्रोडक्ट युज गरेर गर्दा खर्च कम हुन्छ भन्ने कुरामा हाम्रो एडेसिभको र ब्लकको चाहिँ हाम्रो आफ्नो क्लेम छ। त्यो कुराको लागि मैले चाहिँ
सपोर्ट गर्ने हिसाबले हजुरलाई प्रश्न सोध्न खोजेँ। यो प्रश्न जायज छ, कारण चाहिँ हामीले पनि जस्तो अब कसैको एउटा प्रोजेक्ट लिँदाखेरि चाहिँ हाम्रो काम चाहिँ के भने कन्सल्टेन्टको हिसाबले राम्रो पनि बनाउने, कस्ट इफेक्टिभ पनि बनाउने। जस्तो एउटा होटेल बनाउने भनेर मौका आउँछ मान्छे, अब त्यो होटेल बनाउँदाखेरि उसको कस्ट अफ पर स्क्वायर फिट एकदम हाई भयो भने उसले बेच्दाखेरि पनि आफ्नो कम्पिटिटर भन्दा $5 बढीमा बेच्नुपर्छ। हामीले त के भने राम्रो पनि बनाउने, $5 सस्तोमा उसले बेचे पनि प्रफिटेबिलिटी उति हुनु पऱ्यो भनेर। त्यसरी हामीलाई चाहिँ कस्तो बाध्यतावश हामीले यो खोज्नै पर्छ, यो कसरी यो सल्युसन निकाल्ने भनेर यसमा, होइन। एस्थेटिक्समा कम्प्रोमाइज नगर्ने, तर हामीले कस्ट इफेक्टिभ त बनाउनु जरुरी छ। हामी कहाँ आउने पनि के भने तपाईँहरूको आउँदाखेरि म त विदेशबाट पनि ल्याउन सक्थेँ डिजाइनरहरू, होइन। 5 स्टार होटेल बनाएको सबभन्दा पहिला डिजाइन सेलै होला नेपालमा, त्यो गोकर्णमा हामीलाई पहिला उ गराएको थियो रेडिसनमा। फुलबारी चाहिँ हामीले गरे होइन, तपाईँले फुलबारी भन्नु, बाराई, टेम्पल ट्री, अरू अतिथिहरू धेरै गऱ्यौँ, तर फुलबारी चाहिँ फुलबारी मेलबरी भनेको मलबेरी हजुरले काठमाडौँमा हो। अनि त्यो चाहिँ त्यो कुरा चाहिँ के छ भने यिनीहरू सबै गर्दाखेरि जहिले पनि हामी के भन्छौँ भने हामीले जुन सल्युसन दिन्छौँ त्यो चाहिँ तपाईँलाई मार्केटमा वान अफ द मोस्ट कम्पिटिटिभ, डिजाइनमा पनि तपाईँले बनाउँदाखेरि तपाईँलाई भोलि गएर रेडिमेड भयो भने अब कसैले मेरो 1 करोड पर रुम पऱ्यो, मैले मिनिमम मैले $70 राख्नु पऱ्यो भने हामीले 50 लाख पर रुमको टार्गेट गर्दाखेरि उसले 70 होइन, उसले $50 पनि त्यो अर्को चाहिँ भन्दा बढी प्रफिट खान्छ नि। त्यो हिसाबले हामीले स्टडी गर्छौँ यो सबै। त्यसै भएर मैले के भन्न खोजेको छु भने यो नयाँ कुरा लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ नि, 5 स्टार होटेलबाट तिमीले त्यहाँ ₹2 बचाएर मेरो 200 करोडको नोक्सान भयो भन्ने धेरै सुन्नुपर्छ कि। अब जस्तो अस्ति भर्खर चरक हस्पिटल पोखरामा हामीले बनाएको छ मल्टी स्टोरी, त्यो पनि लाइट वेट भावेर नै हामीले त्यो स्ट्रक्चरली उहाँलाई कम्पिटिटिभ रेटमा दिएछौँ। त्यो हस्पिटल चाहिँ पर बेड एकदम राम्रो कस्टमा बनाएको छ, अनि त्यसमा एएसी ब्लकको हात छ, होइन, किनभने त्यसले त लाइट वेट गर्यो। तर कुरा के छ भने अब अलिकति केही बिग्रिने बित्तिकै के भन्छ, ल एएसी ब्लक राखेर यो सबै चुयो यतापट्टि भन्छ, होइन। अब तपाईँहरूले त दुःख खानुहुन्छ, सबभन्दा पहिला चाहिँ हामीले पहिला पाउँछौँ कि तपाईँहरूले किन यो राख्नुभयो भनेर, होइन। अब हामीलाई तपाईँको डिफेन्ड गर्ने भन्दा पनि मलाई चाहिँ कस्तो छ भने अलिअलि हाम्रो होमवर्कको पनि कमी हो। यो पुरा बुझ्नुपर्छ कि यो सिस्टममा यो कन्स्ट्रक्सन सिस्टम कसरी आयो। हामीले यत्तिकै बाहिरबाट लिएर आएको, अमेरिकाबाट ल्याउने बित्तिकै राम्रो हुँदैन। तपाईँ हेर्नुहोस्, रानी पोखरीमा कङ्क्रिट गर्छु भनेर गएको मान्छेले कङ्क्रिट उखालेर माटोकै बनाउनु पऱ्यो नि। यहाँको सिस्टम पनि हेर्नुपर्छ कि हामीले जब त्यो बाहिरतिर काम गर्दाखेरि फ्लोरिङ पनि के अरे लाइट वेट हुन्छ, सिलिङ लाइट वेट हुन्छ, वाल हुन्छ, त्यहाँबाट पानी चुहिन्छ भनेर पहिल्यै थाहा छ। पहिला एज ब्यान्डिङ पहिला वाटरप्रुफ गर्छ, त्यसमा अब मेम्ब्रेन लगाउँछ, ऊ लगाउँछ। हामीले त के गर्छौँ, नर्मल इँटा जस्तै हो, त्यसै भएर हामीले त्यो स्कर्टिङ लाउँछौँ, पछि बाल्टीले खनाएर पानी पुस्छौँ, अनि 3 फिटसम्म एएसी ब्लकमा पानी चुहियो भन्छ, होइन। त्यो त प्रब्लम हो नि। त्यो अब त्यो कि हामीले विदेशीको मेथड ल्याउने, सामान ल्याउने बित्तिकै मेथडोलोजी पनि पुरा अप्नाउनु पऱ्यो। हामीले पनि त्यो 1 राउन्ड पुरा सिल गरिदिनु पऱ्यो। तपाईँहरूले ल्याउनु पऱ्यो रेडिमिक्स मोटर सँगसँगै एउटा वाटरप्रुफ पेन छ है, ग्राउन्ड फ्लोरमा के अरे मुनि 1 फिट चाहिँ तपाईँहरूले यो चाहिँ बेस प्राइमर गर्नुहोस्, बेस प्राइमर गर्नुहोस्, माथिबाट चढ्दैन। भोलि गएर जे नेपाल त हो बाल्टीले खनाएरै पुस्ने बानी छ अहिले पनि, होइन। त्यो चढेर आउँछ, त्यो 3 फिट माथि आउँछ त्यो, होइन। त्यस्तो किसिमको खालि सल्युसन मात्रै अमेरिकाबाट ल्याउने भन्ने बित्तिकै राम्रो भन्ने होइन। अमेरिकाबाट त कमसोल मेटेरियलै ल्याउँछ, तर अहिले कन्स्ट्रक्सनको किनभने भनिहालेँ 30 वर्षको लागि बनाएको लाइफ साइकलको लागि मेटेरियल अमेरिकाबाट ल्याउनुहोस्, ब्याङ्ककबाट ल्याउनुहोस्, त्यो कमसोल भनेको कुरो कमसोलै हो, होइन। तर हामीले चाहिँ के भन्न पऱ्यो भने हामीले यो कम्प्रोमाइज किन गरिरहेछौँ भने धेरै कारणले, कस्टको कारणले, वातावरणको कारणले, प्रडक्ट चाहिँ लास्टमा त्यत्तिकै इक्विभ्यालेन्ट गरिकन हामीले बनाउने हामीसँग प्रविधि छ। त्यो गर्नलाई चाहिँ हामीले फुल बोक्नु पऱ्यो नि। सरले जुन भन्नुभयो मैले त्यसमा फेरि गोविन्द सरलाई नै जोडेँ, किनभने उहाँ फेरि ब्लक बिक्री हुनुभयो। उहाँले भने जस्तै हामीले ब्लक त बिक्री गऱ्यौँ, मैले आजको मात्र दिनको कुरा गरेँ है, हामी प्रोडक्सनको सुरुदेखि नै मैले अनि ओभरअल इन्डस्ट्रीको कुरा गरेँ, एएसी इन्डस्ट्रीको। एएसी इन्डस्ट्रीले उहाँले भने जस्तै प्रोजेक्टमा इन्भेस्टरलाई या एउटा आफ्नो सपनाको घर बनाउने एउटा मिडल क्लास फ्यामिलीलाई हामीले के बुझाउन सक्यौँ त? हजुरको अनुभव के छ? र यदि सकेका थिएनौँ भने अब बुझाउनलाई हाम्रो प्रयास के छ? र इन्जिनियर साथीहरू, आर्किटेक्चर साथीहरूलाई विश्वस्त पार्नलाई आगामी योजनाहरू के छ एसी इन्डस्ट्रीको? हजुरले ओभरअल इन्डस्ट्रीमा कस्तो देखिरहनु भएको छ र हजुरको तर्फबाट हजुरको कम्पनीले पनि के गर्दैछ त्यो सम्बन्धीमा? यो प्रश्नको लागि धन्यवाद। नेपालमा एएसी आइसकेपछि
एएसीले कहाँसम्म पाइला टेक्यो अथवा कहाँसम्म पुग्यो भनेर अहिले जुन भनिरहँदा र अबको एक्सपेक्टेसन एउटा ठुला जुन बिजनेस गर्नेहरूलाई र अर्को एउटा छ आफ्नो कमाइले घर बनाएर सपनाको घर भन्नुभयो, त्यसै गरी घर बनाएर बस्नेहरूलाई हामीले कति बुझाउन सक्यौँ भन्ने चिज हामीले बुझाउन दुवै पक्षलाई बराबरी एउटा लेभलसम्म डिफ्रेन्सिएट हामीले छुट्याइदिरहेछौँ। एकदम बुझ्न जरुरी चिज के रह्यो भने सरले उठाउनु भयो, अब त्यसलाई प्रश्न पार्न चाहिँ हामीले के बेचिरहेछौँ भनेर हामीले सिकाउन चाहिँ नपुगेको अवस्था एकदम जरुर हो। हामीले के भन्यौँ भने जर्मन प्रविधिबाट उत्पादित, हामीले यस्तो बेच्यौँ, हामी सबै मिलेर यस्तो बेच्यौँ, जर्मन प्रविधिबाट उत्पादित भनेर बेच्न थाल्यौँ र युज गर्ने मान्छेले के भन्यो यो त जर्मन प्रविधिबाट उत्पादित हो, यसबाट बनाएपछि अब केही पनि समस्या हुँदैन। यो चिज हामीबाट भएको गल्ती हो। मैले हरेक मिटिङमा यो चिज चाहिँ हाम्रा विक्रेता साथीहरूलाई पनि हामी यति धेरै पनि मान्छेलाई एक्सपेक्टेसन नबेचौँ कि यसो एक्सपेक्टेसनै नहोस्। यो प्रडक्टको फिचर के हो भने यो लाइट वेटमा गाह्रो लगाउनलाई हटाउन सक्ने इटा या योभन्दा पहिला चलेर मेटेरियललाई हटाउन सक्ने र त्योभन्दा केही फरक गुणहरू भएको एउटा प्रिकास्टेड मटेरियल मात्रै हो। यो लगाएर प्लास्टरै गर्नु नपर्ने, यो लागेपछि ड्याम भएको ठाउँमा पानी नै नछिर्ने, यो लगाउने बित्तिकै कस्ट एकदमै तल आउने, यो लगाएपछि भत्किँदै नभत्किने, यस्तो कुनै पनि चिज एएसी ब्लक होइन। तर हामीले प्रयोग गरिरहेको जुन परम्परादेखि चलाइरहेको ब्लक इट्टा होइन यी चिजहरू भन्दा केही चिजहरू फिचरहरू फरक छन्, जुन फरक फिचर चाहिँ बदलिँदो विकास क्रमसँगै फिट हुनसक्छ र जहाँ विकसित भइसकेका देशहरू छन् उनीहरूले पनि यो चिज सँगसँगै प्रयोग गरेर अप्नाइरहेछन् भनेपछि उनीहरूले के अप्नाएर उनीहरू अगाडि बढेका छन् ती चिज हामीले पनि अप्नाउनु पर्यो। सबै चिज चाहिँ इटालाई गरे जस्तै गर्ने अनि एएसी ब्लक मात्र युज गरेर एएसी ब्लकको सबै फिचर्सहरू पाइँदैन। यो चिज मैले सँगसँगै सबै बेच्नेहरू साथीहरूले पनि बुझ्नु र बुझाउनु जरुरी छ। त्यसको लागि एरोब्रिक्स कम्पनी सँगसँगै एएसी इन्डस्ट्री लागिरहेछ। हामी एउटा एएसी 4वटा 5वटा उद्योग भए पनि अब केही समयपछि हामीले पनि यसको एउटा एएसीकै एउटा छाता सङ्गठन पाउँछौँ जसले यसको लागि काम गर्न सुरु गरिसकेका छ। हामीले काम गर्न सुरु गरेको 5 वर्षमा केही प्राविधिक र केही व्यावसायिक बाधा अडचनहरू बेहोरिरहेछौँ। त्यसलाई अल्झाउने अथवा त्यसलाई पन्छाउने क्रममा कतिपय ठाउँमा हामी जवाफदेहिता दिनु परिरहेछ। सरले भन्नुभयो एउटा हस्पिटल बनायौँ, डिजाइन भयो, डिजाइन भएर त्यसमा प्रडक्ट पनि लायो, तर प्रडक्ट लगाइसकेपछि सबैभन्दा पहिला त कम्प्लेन हामीलाई आयो, रिफर द लाइट वेट प्रडक्ट हामीले गरे हो। हामी प्रडक्ट बेच्ने ठाउँसम्म त्यो चिज आइरहेको पनि छ, त्यसलाई हामी हटाउन के गर्न सक्छौँ? एएसीलाई इट्टा अथवा त्योभन्दा कम वाटर अब्जर्प्सन लेभल बनाउन के गर्नु सकिन्छ अथवा लगाइसकेपछि लगाएको प्रडक्टसम्म पानी नै नपुग्ने गरी बनाउन कसरी क्योर गर्न सकिन्छ भनेर हामीले त्यसलाई थप एडुकेट गर्न खोजिरहेछौँ। जस्तो त्यसको लागि हामीले भनिरहेछौँ पहिला हाम्रो सबै विक्रेताहरू भन्नुहुन्थ्यो एएसी ब्लक लगाएपछि सिधै पुटिन गरे हुन्छ। यो चिज अब हामी बन्द गरौँ, यो चिज होइन। एएसी लगाएको प्रडक्ट वालमा अरू कुनै फिनिसिङको काम गर्नु छ भने प्लास्टरै गरेर सर्फेस मिलाइरहनु नपर्ने मात्र सत्य हो। सर्फेसै मिलाउनको लागि चाहिँ त्यसमा प्लास्टर गर्नु पर्दैन किनभने सर्फेस मिलेको हुन्छ। तर तपाईँलाई क्योर गर्नुपर्छ, सुरक्षाको हिसाबले चाहिँ सुरक्षित बनाउनु छ, दह्रो बनाउनु छ, वाटर चाहिँ मतलब वाटर रेसिस्टेन्ट गर्नु छ, वाटर प्रुफ गर्नु छ, साउन्ड रेसिस्टेन्ट गरेर प्रुफ गर्नु छ भने त्यसका अरू केही उपायहरू पनि छन् जुन इटामा भन्दा एएसीमा सजिलोसँग गर्न सकिन्छ। मैले त्यो चिज चाहिँ गर्न हामी गरिरहेछौँ। कतिपयले त देखिरहनु पनि भएको छ होला, कति हामी जहाँ जहाँ ठुला साइटहरू ठुला प्रोजेक्टहरू जहाँ प्रब्लम आउँछ सरले भन्नुभएको जस्तै प्रोजेक्ट साइटमा गएर पनि हामीले समस्या समाधान गरिदिरहेछ भने कतिपय विक्रेताहरू जसले हाम्रो प्रडक्ट बेच्नु भएको छ उहाँहरूलाई पनि गएर हामीले कहिलेकाहीँ जम्मा गरेर कहिलेकाहीँ इन्डिभिजुअली ठाउँमै पुगेर पनि अब यो भन्ने बेला छैन, अब बेच्दाखेरिको हाम्रो र युज गर्ने ठाउँमा हामीले सिकाउनु पर्ने कुरा के हो भने सबैभन्दा पहिला कसरी लगाउने, यो के हो, यो के कारणले अर्कोभन्दा फरक हो, यो चिजको लागि चाहिँ हामी निरन्तर लागिरहेछौँ र यो फेस गरिरहनु पनि भएको छ होला, पाइरहनु पनि भएको छ। केही समय अगाडि जस्तो अवस्था थियो अहिले केही सुध्रिरहेको पनि छ, म्यान पावरहरू पनि योसँग इक्विप्ड हुँदै हुनुहुन्छ, हामीले त्यसको लागि पनि लागिरहेछौँ। म फेरि प्रश्न अरुण सरलाई नै ल्याएँ किनभने आज फेरि मैले यो हजुरलाई फेरि प्रश्न पार्न चाहेँ। जस्तै हामी यहाँ भनेको यो भनेको एएसी ब्लकको नेटवर्क यहाँ छ, हामी एएसी ब्लक जति काठमाडौँमा जान्छ यो नेटवर्कभन्दा बाहिरबाट मेरो विचारले
मतलब कमै जान्छ, अरू पनि जान्छ, अरू नेटवर्क पनि हामीसँग छन्। तर आज हामीसँग जति हुन्छ यहाँ कम्प्लिट एएसी ब्लकको नेटवर्क छ हामीसँग, र उहाँहरूलाई सत्य कुरा पुग्न पायो भने त्यो सत्य कुरा फेरि बजारमा जाने हो। त्यही भएर मैले सरलाई फेरि एउटा सानो प्रश्न सोधेँ, अलिकति सानो कुरा छ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट, तर हामी सबै साथीहरूको लागि एकदम इम्पोर्टेन्ट पार्ट छ। जस्तै यो घर बनाउँदा, एउटा स्ट्रक्चर बनाउँदा हामीले जब वाल पार्टिसन गर्छौँ त्यसमा लिन्टलको भूमिका के हुन्छ? एकदम सानो कुरा, लिन्टलको भूमिका के हुन्छ र सिमेन्ट र पानीको सम्बन्ध। जस्तै सिमेन्ट त जहिले, सिमेन्ट इज अलवेज हङ्ग्री फर वाटर। जस्तै सिमेन्ट त पानीको लागि त जहिले पनि खोजिराख्छ, र पानी कतिको चाहिन्छ सिमेन्टको लागि, र फाइनल सेट हुने जति हामी भन्छौँ नि 24 दिन 28 दिन, त्यसको टेक्निकल चिजले लिन्टलको भूमिका के रहन्छ पार्टिसनमा, र सिमेन्टले पानी कतिको खोज्छ, त्यो कुरा मात्रै म सानो प्रश्न हो, तर डिलर साथीहरूको लागि निकै महत्त्वपूर्ण कुरा, हामी एडिसिभको लागि पनि झन् महत्त्वपूर्ण कुरा छ, त्यो प्रकाश पारिदिनु भनेर म अनुरोध गर्छु। अब लिन्टल भने त हरिजोन्टल टाइ हो, त्यो भैँचालोमा त्यो वल अफ प्लेन जुन डिफ्लेक्सन हुन्छ भैँचालोमा, त्यसको लागि चाहिँ प्लेनमा राख्नलाई चाहिँ त्यो बिचबिचमा जुन चाहिँ ब्लकको स्ट्रेन्थले दिँदैन त्यो रिइन्फोर्सिङ चाहिँ हामीले राख्ने कारण भनेपछि लिन्टल हाल्यो भने त्यसले स्ट्रेन्थ बढाउँछ, स्ट्रेन्थ बढाउँछ, घटाउँदैन। तर मेन कुरा के भने जुन हाम्रो प्लेन क्रिएट हुन्छ नि, जस्तै एएसी ब्लकको प्लेन या ब्रिकको प्लेन, एएसी ब्लकको प्लेन त लोड लिनलाई त बनाएको हुँदैन, हामीले त खालि पार्टिसनको हिसाबले गरे हुन्छ। अब अहिले यो भैँचालो पछि धेरै यो कोडहरू चेन्ज भएपछि हाम्रो कङ्क्रिट फ्रेमै स्ट्रङ भइसक्यो। पहिला के थियो, नेपालीहरूले यो सधैँ गाह्रो बनाउने मान्छेहरूलाई त्यो बिचमा 4वटा पिलरमा यो घर थाम्दैन भनेर बिचमा गाह्रो पनि बनाए। तर त्यो चाहिँ के भने पहिला डिजाइन राम्रो नगरिकन अब कलम साइज पनि चाहिने भन्दा हाफ साइज, बिम पनि नाम मात्रको राखेर, कहिले होइन बिमभन्दा कलमभन्दा बिम ठुलो, जे सबै कुरा बनायौँ हामीले, बिगार्ने कुरा बिगाऱ्यौँ। त्यो सबै गर्दाखेरि चाहिँ के भयो भने भैँचालोमा त किन त्यत्रो ड्यामेज भएन भन्दाखेरि, अब हुन त पशुपतिनाथले रक्षा गरे पनि हुनसक्छ, कोरोनामा पनि अलि आज अब यहाँ मास्क नलाइकन बस्नु नै ठुलो कुरा हो होइन, त्यहाँ भैँचालोमा पनि लाखौँ मान्छेको ज्यान जान्छ भनेर त्यो सबै UN रिपोर्टहरू पढ्थ्यौँ। तर किन गएन भन्दाखेरि त्यो गाह्रोले बचाइदियो। त्यो जति पनि त्यो गाह्रो, जस्तो माछा पोखरीतिर हेर्नु भने सबै एक त दलदल थियो, अर्को चाहिँ के भने भैँचालो आउँदाखेरि त्यो गाह्रोहरू जुन भत्कायो नि सोरुम बनाउनलाई, त्यो भत्काएपछि त पिलरलाई थाहा थिएन, त्यो पिलर त यसै पनि अन्डर डिजाइन थियो, त्यो हिसाबले चाहिँ त्यो भत्किएको हो कि त्यो सबै। अहिले चाहिँ तर काठमाडौँमा धेरै हेर्नु भने गाह्रो त अगाडि खोले पनि सटर साइडमा त छ, त्यसले सबै क्रस ब्रेसिङ गरेर राख्थ्यो। त्यो ब्रिकले चाहिँ पार्टिसन वलले जुन चाहिँ एरो ब्रिक्सबाट हामीले एक्सपेक्ट गर्दैनौँ, या हामीले एसी ब्लकबाट या अरू लाइट वेट मटेरियलबाट हामी त्यो एक्सपेक्ट गर्दैनौँ, तर हिसाब नगरे पनि त्यो इँटाको त्यो गाह्रोले चाहिँ त्यसले बचाइदियो भैँचालो। अब अहिले कोडहरू यति स्ट्रङ भइसक्यो, त्यो रिडन्डेन्ट हुन्छ, त्यत्रो बलियो, त्यो यत्र कलमहरू राखेर हरेक घरमा मिनिमम 14 इन्च आउनु थालिसक्यो। अहिले लेटेस्ट रिभिजन भएको छ हाम्रो कोड अहिले NBC को, त्यसमा हेर्दाखेरि अब पहिला 12 इन्च भनेको थियो, अब धेरै ठाउँमा 14 इन्च पनि आउनु थालिसक्यो, त्यो लेभलको मिनिमम क्यालकुलेसन आइसक्यो होइन। त्यत्रो खर्च गरिसकेपछि फेरि त्यो गरुङ्गो इँटा नै लगेर राख्नुपर्ने जरुरी छैन। अब चाहिँ लाइट वेट मेटेरियलले आफ्नो काम गर्छ, घर चाहिँ RCC-ले नै समात्छ भन्ने हिसाबले हो। अब त्यो लिन्टल भन्ने कुरा हाम्रो स्ट्रक्चरल सपोर्ट होइन, त्यो अफ प्लेन डिफ्लेक्सन चाहिँ नहोस् भनेर मात्रै, त्यसैलाई मात्रै होल्ड गर्नलाई मात्रै राख्ने हो कि त्यो हरिजोन्टल। त्यो राखियो भने त्यसले वालको पार्टिसनलाई चाहिँ एक्स्ट्रा स्ट्रेन्थ दिन्छ। त्यो त अब हामीले 1-1 मिटरमा एउटा ब्यान्ड राख्ने नै भन्ने किसिमले अहिले थम्रुलै भइसक्यो, किनभने यहाँ कस्ट घटाउने चक्करमा त्यो नराख्ने पनि देखिन्छ। त्यो चाहिँ के छ भने जति ठुलो भयो त्यसको स्लेन्डरनेस जति हुन्छ, डिफ्लेक्सन त्यति भएर त्यो लड्ने चान्स चाहिँ धेरै छ। त्यसो भए त्यसलाई चाहिँ त्यो टाई चाहिँ हामीलाई चाहिन्छ, त्यो कस्ट घटाउने भन्दैमा त्यो लेभलको घटाउनु पनि जरुरी छैन। त्यो चाहिँ म फेरि साथीहरूलाई पनि रिक्वेस्ट गर्न चाहेँ, हजुरहरूले पनि मार्केटमा भन्ने बेलामा हुन त धेरै साथीहरूले त्यस्तो भन्नुभएको छैन, तर पनि कहीँ न कहीँ हाम्रो मिस्टेक, हामीले ब्लक त मार्केटबाट हाम्रो डिपोबाट गइसक्छ, त्यसपछि उसको घर कसरी हुन त अरू इन्डस्ट्रीले इँटाको वालाले आएर हेर्छ र भन्ने त छ, तर इँटा भनेको धेरै वर्ष भइसक्यो, उसले अब नहेरे पनि उसलाई साँच्नेवाला छैन। अहिले सरले भने जस्तै मेरो घर बिग्रियो नि त एसी ब्लक युज गरेरै हो भन्ने चाहिँ धेरै देखिन्छ। त्यसको लागि पनि सुरुमा अलिकति मेहनत हामीले अलिक बढी गर्नुपर्ने देखिन्छ, र त्यो इन्डस्ट्रीले नै गर्दैछ भन्नुभएको छ, र हामीले पनि अलिकति गर्छौँ। अब मैले गोविन्द सरलाई एउटा सानो एकदम एक लाइनमा मैले मात्रै प्रश्न सोध्न खोजेँ, हाम्रो एएसी ब्लकमा क्युरिङ गर्न हुन्छ या हुँदैन? क्युरिङ मात्रै सानो, मैले त्यसलाई फेरि हाम्रो एडिसीमा पनि जोड्न खोजेको छु। क्युरिङ गर्न हुन्छ हुँदैन भन्दा नि
क्युरिङ गरेर बिग्रिँदैन, तर क्युरिङ गरिसकेपछि त्यसको पानी त्यसमा बसेको मोइस्चर चाहिँ कम्प्लिटली नहटिन्जेलसम्म त्यसलाई हामीले बाहिरबाट थामिदियौँ भने जुनसुकै बेला पनि त्यो चिज बाहिर निस्किन सक्छ। त्यो बाहिर निस्किने क्रममा हामीले गरेका फिनिसिङका मटेरियलहरू त्यसले सँगसँगै निकालिदिन सक्छ र लुक वाइज इन्फेरियर हुन्छ। कमजोर दरको हिसाबले चाहिँ खासै असर गर्दैन, तर लुक वाइज अथवा हामीले गरेको फिनिसिङलाई चाहिँ त्यसले असर गर्नुसक्छ धेरै लामो क्युरिङ गरियो भने। भनेपछि यदि क्युरिङ गरियो भने त्यो क्युरिङ गरेको पानी पुरै इभ्यापोरेट नहुँदै हामीले प्लास्टर गरियो भने त्यसमा समस्या आउनु सक्छ एकदम। अब हामीले जस्तै सिमेन्ट बालुवाले जब जडाइ गर्छौँ त्यति बेला सिमेन्टले जहिले पनि पानी खोज्छ। सिमेन्ट बालुवाको मसलाले जब हामी जडाइ गरिन्छ त्यसलाई त स्ट्रेन्थ दिन पऱ्यो, सिमेन्टलाई त क्युरिङ गर्नु पऱ्यो। त्यही भएर त्यसको विकल्पमा चाहिँ खासमा एडेसिभ ब्लक जोइन्टिङ मोटार आएको, एडेसिभ सुरु भएको हो। बाहिरको प्र्याक्टिस पनि त्यही हो, नेपालमा पनि त्यही हो। र यो हाम्रो एडेसिभ कम्पनीले चाहिँ हामीले के भनिन्छ भने हाम्रो चाहिँ सेल्फ क्योर गर्छ भनेको हुन्छ। हाम्रो मोटारले ब्लक जोडेपछि तपाईँले क्योर गर्नु पर्दैन भनेको हुन्छ। त्यसको बारेमा अलिकति म प्रकाश पार्नको लागि रामचन्द्र सरलाई म आग्रह गर्छु कि मोटार प्रयोग गरेर ब्लक जोडेपछि क्युरिङ गर्नु पर्दैन, आफै क्युर हुन्छ, त्यो स्ट्रेन्थ लिन्छ सिमेन्टले। अहिले गोविन्द सरले पनि भन्नुभयो सिमेन्ट स्यान्डले जोडाइ गरिसकेपछि क्युरिङ आवश्यक हुन्छ नै, तर हाम्रो एडेसिभ तपाईँले भनेको जस्तै हाम्रो एडेसिभले जोडाइ गरिसकेपछि त्यसमा क्युरिङ आवश्यक पर्दैन। हामीले एडेसिभ बनाउँदै हाम्रो रुपको एएसी मोटारको बेसमा कुरा गरिरहेको छु मैले। रुपको एडेसिभ मोटार जुन हामीले बनाइरहेका छौँ त्यो रुपको एडेसिभ मोटारले जोडाइ गरिसकेपछि त्यो भित्र भएको केमिकलले वाटर एब्जर्ब गरेर बस्छ, जुन जति दिन त्यो सिमेन्ट डिजल्भ भइसक्दैन, जति दिन त्यो सिमेन्टलाई क्युरिङ चाहिन्छ त्यो केमिकलबाट क्युरिङ पुग्छ। जस्तै हामीले हाम्रो मोटारलाई जोडाइ गरिसकेको ठाउँमा तपाईँले कहीँ निक्लेको अलिकति मोटारको निक्लेको भागलाई तपाईँले भाँचेर हेर्नुभयो भने 5-7 दिनपछि पनि तपाईँले भित्री भागमा चाहिँ चिसो पाउनुहुन्छ। जुन त्यो चिसो चिज चाहिँ हामीले त्यो बनाउनकै लागि त्यसमा एक्स्ट्रा केमिकलहरू हामीले प्रयोग गरेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि रुपको एडेसिभ मोटार युज गरेर बनाइएका एएसी संरचनाहरूमा चाहिँ क्युरिङको आवश्यकता पर्दैन। जब प्लास्टर गर्न थालिन्छ, प्लास्टर गर्ने बेलामा हामीले घोलाको युज गरिन्छ या नर्मली वाल भिजाउने बित्तिकै तुरुन्तै प्लास्टर गरिन्छ। प्लास्टरलाई चाहिँ क्युरिङको आवश्यक पर्छ, तर जुन हामीले जोडाइको मसला बनाएका छौँ ड्राई मिक्स मोटार, त्यो मोटारमा चाहिँ हाम्रो क्युरिङको आवश्यकता पर्दैन, सिधै हामीले जोड्न सकिन्छ। मैले एउटा प्रश्न गोविन्द सरलाई सोध्न चाहेँ, यो पनि एकदम सर्ट एन्ड स्विट, र त्यो प्रश्नमा फेरि हाम्रो टेक्निकल फेरि म अरुण सरसँग आउँछु। हाम्रो इन्डस्ट्रीमा एएसी इन्डस्ट्रीमा तपाईँले मार्केट अनुभव 4 इन्चीको 6 इन्चीको 8 इन्चीको हाम्रो अहिले अभाइलेबल साइज, हाम्रो बिक्री चाहिँ सबभन्दा बढी चाहिँ कति इन्चीको ब्लक बढी भएको देखिन्छ मार्केटमा बिक्री? 4 इन्चको बढी। म अरुण सरलाई जोड्न चाहेँ, एउटा रेसिडेन्सियल घर होस् या एउटा प्रोजेक्ट होस्, 4 इन्ची 6 इन्ची या 8 इन्ची कति इन्चीको पर्टिकुलर ब्लक या भनौँ न रातो इँटा नै भनौँ, कति इन्चीको वाल आउटर वालको लागि सुइटेबल हो टेक्निकल पार्टबाट, कति इन्चीको चाहिँ इनर वालको लागि पार्टिसनको लागि सुइटेबल रहन्छ प्रोजेक्टमा र प्लस रेसिडेन्सियलमा? हामीले चाहिँ त्यो अगेन त्यो डिफ्लेक्सनको कुरा हेर्दाखेरि त्यो वालको हाइट अनुसार विड्थ हामी छान्छौँ होइन। जस्तो एकदम ठुल्ठुलो प्यानल छ भने मोटर युज गर्ने हो, सानो हाइट 9-10 फिटको के अरे 8-9 फिटसम्म छ भने 4 इन्चको युज गरे पनि हुन्छ। 4 इन्च आउटर वालमा पनि हुन्छ, तर आउटर वालमा 4 इन्च राख्नुहोस् 6 इन्च राख्नुहोस्, त्यसलाई वाटर प्रुफिङ गर्नलाई प्रोटेक्सन गर्नै पर्छ होइन। भर्टिकल हाम्रो चाहिँ अब 1-2 तल्ले घर छ, टप निस्किया छ भने प्रब्लम परेन, तर अब आजकल त मल्टिस्टोरी 4-5 तल्ला घरलाई फुल्ली त्यो होल भर्टिकल सर्फेसमा माथिबाट पानी आउँदाखेरि त्यसलाई रोक्ने भनेको आउटसाइड लेयरले हो। त्यसमा प्लास्टर गर्नु पऱ्यो, त्यसपछि वाटरप्रुफ पेन्ट गर्नु पऱ्यो होइन। त्यो पनि इलास्टोमेरिक त्यो क्र्याकहरू हुन्छ नि। नर्मली नेपालमा प्रब्लम के छ भने साउथ वेस्ट कर्नरमा क्र्याकहरू आउँछ प्लास्टरमा, त्यो क्र्याकबाट पानी त्यहाँ छिरेर एएसी भिज्ने हुन्छ होइन। त्यसो भएर अब आजकल हामीले त्यो धेरै त्यो प्रिफ्याब्रिकेटेड मेटेरियलहरू जस्तो हाई प्रेसर ल्यामिनेट भनौँ, एलुको बन्ड के अरे यो अल्युमिनियम एसिपीहरू युज गर्ने चाहिँ त्यो चाहिँ एक्सटर्नल त्यसले चाहिँ एडिसनल प्रोटेक्सन दिन्छ भन्ने हिसाब। अब एउटा कुरा के याद गर्नु पऱ्यो भने अगेन यो कुरा चाहिँ हाम्रो ट्रेडिसनल वे अफ वर्किङ जस्तो परम्परागत काम गर्न थाल्दाखेरि र अहिले आएर नयाँ टेक्नोलोजी भन्दाखेरि चाहिँ हामीले नयाँ टेक्नोलोजीको एउटा मात्रै कम्पोनेन्ट लिएर आउँदाखेरि दुःख खाइन्छ, जुन चाहिँ खाइरहनु भएको छ होइन। अब त्यो कम्पोनेन्ट चाहिँ त्यो उनीहरूको 20औँ वर्ष 30औँ वर्षदेखि त्यो त्यत्रो मास प्रडक्सनमा जानलाई कसरी छिटो छरितो गर्ने भनेर उनीहरूको धेरै सिस्टम आइसकेको छ होइन।
उनीहरूले त्यो रिस्कै लिँदैन। अब हामीले चाहिँ त्यसको एक टुक्रा मात्रै टप्प टिपेर आयौँ, अब बाँकी टिपेर आउनु पर्ने छ होइन। त्यो पर्टिकुलर पार्टमा चाहिँ टेक्निकल इन्जिनियरिङ फिल्डबाट इन्जिनियरिङ इन्डस्ट्रीबाट पुसअप गर्न जरुरी छ कि प्रोडक्सन म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्रीबाट पुसअप गर्न? यसो गर्नुपर्छ, हजुरले के देख्नु? पहिला चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री जुन चाहिँ जसले प्रडक्ट लिएर आयो उसले सल्युसन शुद्ध लिएर आउनुपर्छ। आजकल यहाँ फेरि अल्छी हुँदै गएको छ हाम्रो बिरादरीहरू, यो भेन्डरलाई दियो भने भेन्डरले गरिदिन्छ भन्ने भएको छ कि सरकारी प्रोजेक्टमा त त्यो पुरै त्यस्तै भइसक्यो होइन। हामीहरूलाई त अहिले पनि अलिकति घाँटी न्याक्छन् क्लायन्टहरूले, तिमीले गरे हो तिमी नै रिस्पोन्सिबल भनिदिन्छ होइन। त्यो हामीलाई अलिकति मेहनत एक्स्ट्रा चाहिँ गर्नुपर्छ। तैपनि धेरै प्रडक्ट्सहरू कस्तो भएको छ भने भेन्डर स्पेसिफिक प्रडक्ट भएर उसको जिम्मा चाहिँ सकेसम्म भेन्डरले लियोस् भन्ने खालको हुन्छ। त्यसरी जुन भेन्डरले ल म अलिकति जिम्मा लिन्छु, यो प्रब्लम छ म यसरी सल्भ गर्छु भन्ने आयो भने यसको युज गरेन उसलाई प्रब्लम उसले सल्भ पनि गरिदिन्छ भन्ने अलिक कन्फिडेन्स बढ्छ होइन। तर यो कुरा के भने कन्स्ट्रक्सन इन्डस्ट्रीको इकोनोमिक्ससँग रिलेटेड हो। जबसम्म इँटा सस्तोमा पाइरहन्छ तबसम्म यो सेकेन्ड चोइसै हो होइन। त्यसो भएर अब इँटा महँगो हुँदै जान्छ अनि मान्छेहरू इन्भाइरोमेन्टल कन्सियसनेस पनि हुन्छ, ऊ हुन्छ, अलिकति नयाँ जेनेरेसनहरूले यो अलि चाँडो एक्सेप्ट गर्छ होला। त्यो सबै गर्दाखेरि बाटो जाने त यो बाटो जाने नै हो होइन। कति छिटो ल्याउन सक्नुहुन्छ भने चाहिँ त्यसमा पुरा सोल्युसन कहाँ प्रब्लम छ आइडेन्टिफाई गरेर यो ठाउँमा चाहिँ यो सोल्युसन छ है, जाने त यही हो, तपाईँको त्यो इँटा पाउनुहुन्न भोलि गएर भन्ने चाहिँ हो होइन। अब अहिलेदेखि नै गर्नुहोस्, त्यत्रो एडभान्टेज छ। जस्तो प्लास्टरमा बचत हुन्छ, लाइन लेभल भन्नुभयो भने त्यही फिनिसिङ चाहिँ होइन। प्लास्टरमा एक्सटर्नल वालको लागि के प्रब्लम, हामीले पनि युज गर्दाखेरि डढाइ बाहिर त इँटै लगायो, बाथरुमको वालमा इँटै लगायो, म क्लियरली भनिदिन्छु होइन। यो त पहिलोचोटि लगाइरहेको छ, होटल बनाएको छ, 100वटा कोठा लिक गऱ्यो भने के गर्ने, भोलि त एउटा कोठाको प्रब्लम त आउँदाखेरि त फोन गर्छ भने 10 वर्षपछि होइन। तपाईँहरू त दिनुभयो हामीले लगायौँ, 10 वर्षपछि त हामीलाई फोन आउँछ यो अब यो बाथरुममा यहाँ लिक भयो भनेर होइन। त्यसो भएर बिस्तारै बिस्तारै त्यो चाहिँ अब बाथरुममा हाल्ने भए अर्को एउटा मेम्ब्रेन के हाल्ने, अर्को एउटा लेयर हालेर अनि मात्र राखेर अब यो सबै सल्युसनहरूको टुक्रा टुक्राहरू गाँच्दै जानुपर्छ। यो अझै पनि एसी इन्डस्ट्रीसँग विश्वस्त भएको अवस्था छैन टेक्निकली, भनेपछि त्यसमा वर्कआउट गर्नुपर्ने जरुरी छ। त्यसको बाध्यतावश युज गर्न पर्ने ठाउँमा चाहिँ गयो, त्यसमा चाहिँ अब तपाईँले जित्नुभयो। किनभने अब यो मैले लगाइनँ भने मेरो बिल्डिङको स्ट्रक्चर अझ भयानक भएर आउँछ। हाम्रो कोड चाहिँ अब हाम्रो कोड त कस्तो भने हामी त संसारभरिको कोड स्टडी गर्दै सबै भयभरको कुरा राख्दापछि अब सडनली इन्डिया भन्दा पनि हाम्रो स्ट्रेन्थ के अरे स्ट्यान्डर्ड बढ्ने हो कि त्यो स्ट्रक्चरल कोडमा भन्ने किसिमको लेभल भइसकेको छ। अब त्यो सबै गर्दा गर्दै त कस्तो कहाँबाट कहाँ पुग्छ भन्ने डर हो होइन। तर लक्कीली यो ताल जुन के अरे एनबिसी संशोधन भएको छ नि अहिले नयाँ चाहिँ भर्खर उसमा राजपत्रमा अङ्कित भएको छ, त्यो चाहिँ हेर्दाखेरि अलिकति डरलाग्दो खालको यति धेरै किसिमको हाम्रो यो छ। जस्तो बेस सेयरहरूको कुरा छ, ऊ चाहिँ बरु इन्डियन कोड 2016मा नभएको कुराहरू यहाँ हुँदाखेरि यो त के गर्न लाग्यो भन्ने डर हुन्छ नि। तर हामीले हिसाब गरेर हेर्दाखेरि चाहिने ठाउँमा मात्रै बढाएर रहेछ, ओभरअल ठिकै छ अहिले हाम्रो नेपालमा बनेको कोड। त्यसै भएर त्यो कोडले अब बिल्डिङ धान्छ, अब इन्फिल कसरी गर्ने भनेर त्यसको चाहिँ एफिसियन्सी बढाउनु पर्यो। भनेपछि गोविन्द सरलाई मैले एउटा फेरि प्रश्न भने, अब इन्जिनियरिङ टेक्निकल इन्डस्ट्रीको त मन जित्न अलिकति टाइम लागेको रहेछ। तपाईँहरू र हामी सबै भनौँ न, हामी एसी फिल्ड एउटै फिल्ड पऱ्यौँ, हामी गभर्मेन्टको मन जित्न चाहिँ कहाँनिर पुगेका छौँ? दोस्रो इम्पोर्टेन्ट पार्ट यस्तो अब गभर्मेन्टको मन जित्न भन्दा पनि गभर्मेन्टको मन के गर्यो भने जितिन्छ र गभर्मेन्ट को हो होइन। एउटा पोलिटिक्स लिडिङ गर्ने गभर्मेन्ट हो अथवा ब्युरोक्रेसीले चलाएको अथवा सरले जुन भन्नुभयो एउटा एनबिसी नेपाल बिल्डिङ कोड छ, त्यसलाई हामीले मान्ने गभर्मेन्ट भनेको एनबिसी बिल्डिङ कोड हो। जुन बिल्डिङ कोडले हामीलाई चिनेर इँटा मात्र लेखेको ठाउँमा एएसीलाई रजिस्टर गर्नुभएको छ र त्यही कोडको आधारमा नेपाल गुणस्तरमा उहाँहरूले नै एउटा चिज पठाइदिनु भएको छ। यो प्रकारको चिजहरू आयो भने अब चाहिँ नेपालमा पनि एएसी चाहिँ हामी स्पेसिफाई गर्न सक्छौँ भनेर त्यसैलाई खुट्टा टेकेर भर्खरै नर्म्स पनि प्रकाशन भयो, जसमा अब काम गर्न धेरै टेक्निकल डिफिकल्टिजहरू थियो गभर्मेन्ट प्रोजेक्टहरूमा भने। अब गभर्मेन्ट प्रोजेक्टमा पनि केही प्रोजेक्टहरूमा हामीले प्रयोग गर्न सक्यौँ। त्यसको सबैभन्दा जल्दो उदाहरण चाहिँ राष्ट्र ब्याङ्क जुन बनिरहेछ, राष्ट्र ब्याङ्कको अहिले भनेकै इन्फिल्ड वालहरूमा चाहिँ सबै एसी चाहिँ स्पेसिफाई भएको छ र लगाइरहेछौँ। केही समय अगाडि यहाँ सबैजना हुनुहुन्छ, क्वेसनभन्दा थोरै बियोन्ड गयो, डर लागिरहेको थियो बेच्ने सरहरूलाई पनि, चाबीले खोज्दा खोजिने चिज चाहिँ घर कसरी थाम्छ यसले, यो प्रकारको डर हाम्रै बेच्ने सेलरहरूमा थियो होइन। अब के थाहा भयो भने चाबीले खोज्ने
चिज भनेर जुन हामीले एएसीलाई कमजोर बनाएको थियौँ त्यो चिज जुन प्रकारले हामीले घर बनाइरहेछौँ त्यसको इन्फिल वालको लागि चाहिँ पुग्ने रहेछ है। हामीलाई चाहिँदै नचाहिने चिजमा चाहिँ हामीले दह्रो बनाइरहेको रहेछौँ। हाम्रो घर पुरै अब बन्ने पिलर र बिमले धानिरहेछ भने अब हाम्रो लागि चाहिएको वाल भनेको हाम्रो सुरक्षाको लागि र छेक्नको लागि मात्र हो भनेर भनिसकेपछि अब जति चाहिन्छ त्यति मात्र गरौँ न। अब धेरै दह्रो धेरै गरौँ बनाएर फेरि त्यसलाई फर्दर लोड नदिउँ भन्नेतिर चाहिँ सबै गइरहनु भएको छ, सिकिरहनु भएको छ र हामीले सिकाउने अभियान जारी छौँ। र त्यसैमा मोटार कम्पनी जुन लाइट वेटलाई नै प्रमोट गर्दै आउनु भएको छ, मोटार बनाउनु भएको छ भने एएसी नै नबेचिकन मोटार पक्का बिग्दैन। तपाईँहरूको पनि सँगसँगै हात छ र सरले है भनिसक्नुभयो उपाय नै छैन अब मसँग, लाइट वेट बनाउनै छ, अर्को केही मटेरियल नै छैन भनेपछि। तर हामी यो बाध्यात्मक अवस्थामा सरहरूलाई पारिरहन जरुरी छैन कि के गर्यो भने चाहिँ ढुक्क भएर उहाँहरूले एएसी युज गर्न सक्नुहुन्छ। त्यो गर्न सक्नेसम्मको चिजहरू यदि यो लेभलबाट आयो भने त्यसको लागि एएसी इन्डस्ट्री सधैँ खुल्ला छ र हामीले प्र्याक्टिस गरिरहेछौँ। जुन बेला बनाउन सुरु गरेका थियौँ 650 केजी डेन्सिटीको चिज हामी चाइनामा जे देखाएको थियौँ त्यही टिपेर यहाँ लिएर आउन खोज्दै थियौँ, जुन हामीले नेपालमा गर्न थोरै गाह्रो भएको देख्यौँ। त्यसपछि 700 देखि अहिले 800 किलोसम्मको चाहिँ एनएस कोड आएको छ, 800 किलोसम्म बनाउन सक्छौँ। 2 मेटेरियलमा बन्छ, फ्लाइ एस र स्यान्ड। नेपालमा त फ्लाइ एसै पाइन्न, इम्पोर्टै गरेर सबै चिज ल्याउने हो भने फेरि नेपाली उद्योगले काँडा पायो, गभर्मेन्टको क्वेसन आएको छ सबै चिज विदेशबाट लिएर आएर बनाउँछ भने नेपालले के पायो। तर गभर्मेन्ट किन अब लाग्ला भन्ने लागिरहेछ भने एक इट्टा उद्योगलाई अन्यथा अर्थ नलागोस्, इट्टा उद्योगले जति आफ्नो खर्च जति आफूले सेल्स गरिरहेको छु भनेर एउटा इन्डस्ट्री देखाइरहेछ र सरकारले जे पाउनुपर्ने त्यो चिजको ट्रान्सप्यारेन्सीमा थोरै भनेपछि हामी अलि बढी ट्रान्सपेरेन्सी छौँ भन्ने कुरा। अलि बढी न, एएसी उद्योग जो कसैले नि खोल्नु भएको छ भने सम्पूर्ण रूपमा ट्रान्सप्यारेन्ट छ। एएसीले तपाईँलाई बिना सरकारको कर छलेर सामान बेच्न किन सक्दैन भने उसले जति सामान लिएर आएको छ त्यसकै आधारमा यति सामान बन्छ भन्ने एउटा जवाफदेहिता हुनुपर्छ। भनेपछि ग्राहकलाई हामीले के भन्न सक्यौँ भने तपाईँको एउटा ब्लकको पनि कर चाहिँ सरकारमा पुग्यो भनेर। एकदम हुन त इटाका साथीहरूले पनि तिर्नु भएको होला होइन, तिरिरहनु भएको छ। हाम्रो त्यो अन्य अरू अर्थ लगाउन खोज्या होइन, तर उहाँहरूले तिर्नु भएको होला, तर हामी चाहिँ तिरेकै छौँ भन्नुभएको छ उहाँ चाहिँ है। तिर्न चाहिँ इटाका साथीहरूले पनि तिर्नु भएको होला। मैले रामचन्द्र सरलाई अलिकति जोड्न खोजेँ, गोविन्द सरकै प्रश्नमा अलिकति जोडेर। जस्तै रूपको एएसी पनि अब एएसी इन्डस्ट्रीको प्रमोट गर्न अगाडि आएको छ भनेर। अब हाम्रो पनि बिजनेस पोइन्ट अफ भ्यूमा हाम्रो पनि आफ्नै कुनै कुराहरू होला। एएसी इन्डस्ट्रीलाई प्रमोट गर्न हामी जसरी आयौँ त्यस्तै हामीलाई देखाएर हामीले एएसी इन्डस्ट्री प्रमोट कसरी गर्न सक्छौँ। अझ सानो ग्राउन्डमा भन्दा एएसी मोटारलाई देखाएर एएसी ब्लक कसरी बिक्री गर्न सकिन्छ। मैले त्यो पोइन्ट पनि हाम्रो, किनभने डिलर साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्रश्न पारिदिनु हुनुको लागि अनुरोध गर्छु। सबभन्दा पहिला त हामीले जस्तो एएसी मोटार अहिले धेरै साथीहरूलाई अनुभव पनि गरिसक्नु भएको छ। एएसी मोटार भनेको ग्राहकले सबभन्दा पहिला एएसी ब्लक रोज्नु भनेकै एउटा त नयाँ कन्सेप्ट विदेशमा देखेर आएको मान्छेहरूले बढी रोज्नु भएको छ। एउटा चाहिँ इटामा भएको बढी झन्झटहरू, बालुवा सिमेन्टी ल्याउने, स्टोर गर्नेदेखि लिएर धेरै प्रब्लमहरू जुन फेस गर्नुहुन्छ त्यो चाहिँ गर्न नचाहेको र एकदम सजिलरी चाहिँ काम हुने हिसाबले चाहिँ उहाँहरूले चाहिँ एएसी ब्लक रोज्नुहुन्छ। एएसी ब्लक रोजिसकेपछि त्यसलाई पनि अझै सजिलो गराउनको लागि चाहिँ ड्राइमिक्स जुन मोटार आयो, ड्राइमिक्स मोटारले चाहिँ उहाँहरूको काममा धेरै नै सजिलो बनाइदियो। जस्तो उहाँले बालुवा ल्याउनु परेन, त्यसपछि सिमेन्टी ल्याउनु परेन होइन। यो सिर्फ तपाईँको एउटा 4 कोठाको घर बनाउँदाखेरि 10 बोरा 15 बोरा एएसी मोटारले 4 कोठाको पुरै घर तपाईँको जोडाइ हुने भयो। यो हुने भइसकेपछि हामीले मेन ग्राहकलाई देखाउने भनेको एउटा त कस्टमा पनि मिनिमाइज हुने भयो होइन। जस्तो 15-20 हजारको एएसी मोटारले 4 कोठाको घरको जोडाइको काम पुरा हुनसक्छ भने पक्का पनि 4 कोठाको घरको जोडाइको काम सिमेन्ट स्यान्डले काम गर्दाखेरि त्यतिले पुग्दैन। हामी सामान्यतया हामीले त्यो चिज फिल गरिसकेका छौँ। त्यही भएर एएसी मोटार आफैमा सस्तो पनि छ, यो चिज बुझाउन सकियो। अर्को पानी हालिराख्नुपर्ने, जस्तो यो सहरी क्षेत्रमा जुन काठमाडौँ मेन फोकस गरेर काठमाडौँलाई हेर्दाखेरि स्टोरको समस्यादेखि लिएर पानी क्युरिङको समस्या जुन छ त्यसमा चाहिँ एएसी मोटारले जोडाइ गरिसकेपछि क्युरिङ गर्नु पनि नपर्ने पहिलो कुरो। दोस्रो, स्टोरेजको समस्या पनि भएन, डाइरेक्ट रियुज गर्न मिल्यो, डाइरेक्ट तपाईँको प्रयोग गर्न मिल्यो। त्यो भएको कारणले गर्दा यो चिजलाई देखाएर यो चिजलाई गरेर पनि एएसी ब्लक चाहिँ हामीले सेल्स गर्न सकिन्छ। अर्को कस्टको कुरा त मैले भनिहालेँ। र अर्को कुरा चाहिँ जस्तो यो एएसी ब्लकमा तपाईँको अलिकति प्रब्लमहरू जुन आइरहेको छ त्यो आइरहेकोमा चाहिँ हाम्रो रूपको एडेसिभले
जस्तो मार्केटमा सरले पनि भन्नुभयो, हाम्रो गोविन्द सरले पनि भन्नुभयो, केही समस्याहरू छन्। हामीले कतिपय टेक्निसियनहरूलाई सिकाउन नसकेको कारणले पनि समस्याहरू आइरहेको छ भने, कतिपय सिकाउँदै पनि उनीहरूको केयरलेसले पनि आइरहेको छ भने, कतिपय चाहिँ एएसीको स्ट्रेन्थको हिसाबले पनि केही समस्याहरू आएको देखिन्छ। तर हाम्रो रूपको एडेसिभले आजसम्म के गरिरहेको छ 3 वर्षको इतिहासमा भने, जहाँ एएसी ब्लक जान्छ र जहाँ हाम्रो रूपको एडेसिभ जान्छ, रूपको एडेसिभले जोडाइ गरिसकेको बिल्डिङमा कहीँ केही समस्या आयो भने कुनै पनि कारणले, चाहे लिन्टल नहालेको कारणले होस्, चाहे अरू कुनै कारणले होस्, चाहे प्लास्टरमा क्युरिङ नगरेको कारणले होस्, कुनै पनि कारणले क्र्याक आयो या कुनै समस्याहरू आयो भने चाहिँ आजको दिनसम्म रूपको एडेसिभले फ्रीमा सर्भिस दिएको छ। सबभन्दा मेन हाम्रो रूपको एडेसिभ सँगै सेल गर्न सँगसँगै एएसीलाई अझै यो मार्केटलाई चाहिँ अझै माथि उठाउनको लागि चाहिँ हाम्रो रूपको एडेसिभले चाहिँ यो कुरामा सिक्योर गर्छ कि तपाईँले एएसी ब्लक लगाउनुहोस्। सबभन्दा पहिला त तपाईँहरूले किन्ने बेलामा एएसी ब्लकको स्ट्रेन्थ होइन या राम्रो नराम्रो छान्ने काम चाहिँ तपाईँहरूकै हो। तर हाम्रो एडेसिभ युज गर्नुभएको छ भने हामीले जतिसम्म सक्छौँ, भावी दिनसम्म पनि हाम्रो मेन उद्देश्य भनेको सेवा नै छ। र तपाईँहरूले हाम्रो एडेसिभ युज गरेको ठाउँमा चाहिँ हामीले कहीँ समस्या आयो, भविष्यमा कहीँ समस्या आयो भने तपाईँहरूले हाम्रो कम्पनीमा फोन गर्नुभयो भने हाम्रो एउटा टेक्निकल टिम छ जसले तुरुन्तै गएर विदिन 1 विक पनि लाग्दैन। हामी त आजसम्मको सर्भिसमा त तपाईँहरूले थाहा पाइराख्नु भएको छ, आज फोन गर्नुभएको छ भने पर्सिसम्म तपाईँको बिल्डिङमा तपाईँको भनेको प्रब्लम आएको ठाउँमा हाम्रो रूपको एडेसीको टिम पुगिसकेको छ र रिपेयर पनि गरिसकेको छ। भनेपछि अघि अरुण सरले भने जस्तै अब इन्भेस्टरले चाहिँ इन्जिनियरलाई दोष दिनु परेन कि कम्पनी नै पुगेर रिपेयर गरे। आजसम्म हामीले जहिलेसम्म एएसी यो लाइट वेट मेटेरियललाई सस्टेन गर्न सकिन्न, जहिलेसम्म मान्छेलाई विश्वास दिलाउन सकिन्न, त्यो दिनसम्म हामीले यो सर्भिसलाई चाहिँ जारी नै राख्छौँ। यसमा चाहिँ फेरि एएसी इन्डस्ट्रीले चाहिँ रूपको एडेसिभ टिमलाई चाहिँ सहयोग चाहिँ गर्न पर्छ नै, किनभने हामीले पुरै हाम्रो काँधमा राखेर पनि हामी सधैँ हिँड्न सक्दैनौँ। तर जुन दिनसम्म ग्राहकको भित्र ट्रस्ट पैदा भइसक्दैन, कहीँ छ है कुनै कि एएसी ब्लक छ कि एएसी मोटार छ, एउटा जिम्मा चाहिँ लिन्छ है, मतलब रिपेयर गर्ने कामदेखि लिएर हल्का प्रब्लम आयो भने चाहिँ एउटा सुनिदिने ठाउँ चाहिँ छ है भन्ने भयो भने पनि एउटा ग्राहकलाई चाहिँ धेरै सजिलो, यो चिजलाई चाहिँ एक्सेप्ट गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। म फेरि फर्केर हाम्रो चिफ गेस्टमै आएँ। यो चाहिँ अलिकति इकोनोमिक पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। एउटा ठुलो प्रोजेक्ट गर्दा नर्मली नेपालमा हामीले जति वस्तु त्यहाँ प्रयोग गर्छौँ भवन निर्माणमा लाग्ने, चाहे त्यो ब्युटिफिकेसनको कुरामा होस्, चाहे स्ट्रक्चरको कुरामा होस्, चाहे प्यानलको कुराहरूमा होस्, वालहरूमा होस्, बाहिरबाट सामान चाहिँ कतिको ल्याउनुपर्छ, यहाँ नेपालमा एभाइलेबल कतिको छ या कतिको छैन? अरू कुनै पनि यो लाइट वेट मेटेरियलको मात्र कुरा गरिनँ मैले, एज अ ओभरअल प्रोजेक्टमा, ताकि त्यो क्वेसन म चाहिँ हाम्रो एएसीमा रिलेट गर्न खोजेकोमा त्यो बिल्डिङको नेचर हेरिकन छ। अब जस्तो नर्मल कमर्सियल बिल्डिङ गर्नु या त्यसमा अलिक स्पेसलाइज होटेल गर्ने भने त स्पेसलाइज होटेलको कम्पोनेन्ट त धेरै बाहिरबाट आइहाल्छ होइन। अब एउटा सिम्पल रेजिडेन्सको कुरा गर्दाखेरि पनि मान्छेहरूले त्यो टाइल अनि त्यसपछि त्यो टाइल मार्बल फिनिसिङ त्यो प्रडक्ट्सहरू सेनिटरी कम्पोनेन्टहरू धेरै हाई भ्याल्यु कम्पोनेन्टहरू बाहिरबाट ल्याउँछ। हामीले धेरै त्यो लोकल युज गर्न खोज्यौँ। अब मार्बल लगाउने ट्रेडिसन पहिला थियो, हामीले तेलिया टाइलहरू लगाएर हेऱ्यौँ, गऱ्यौँ। लोकल नेपालमै पाउने प्रडक्ट्सहरू किन युज नगर्ने, हामीलाई पनि सजिलो। हरेकचोटि बाहिरबाट ल्याउनु पर्छ, केही न केही अड्क्या हुन्छ, कहिले बोर्डर भन्छ, कहिले के भन्छ, कहिले टाइमलाइनमा नहुने, जति बाहिरको कम्पोनेन्ट छ उति प्रोजेक्टमा प्रब्लम देखिरहेछ होइन। त्यसरी यहाँबाट गरेको ऊ छ। बरु म एउटा काउन्टर क्वेसन गर्न चाहन्छु यहाँहरूलाई। अब अब मैले ल एएसी ब्लकै हाल्ने भनेर अब चाहिँ भैरवातिर होटेल बनाउँदाखेरि ल हालौँ भनेर भन्छु है। अब बोर्डर पारिबाट फ्लाइ एसवाला कम्पोनेन्टवाला आएर यो त्योभन्दा पनि राम्रो पर्फर्मेन्स पनि बेटर छ र त्योभन्दा सस्तो भनेर आइपुग्दाखेरि त्यो पनि तपाईँहरूले हेर्नुपर्ने चाहिँ देखियो कि अब मैले भने यहाँबाट युज गर्नु, क्लायन्टले अर्को लिएर आएछ कस्ट मोर कस्ट इफेक्टिभ भनेपछि मैले कसरी त्यो चाहिँ अब यहाँहरूको इन्डस्ट्रीको दायित्व हो कि यसमा हामीले गर्न धेरै प्रश्न नै टाइप गर्न खोजेको थिएँ, एकदम ठ्याक्कै त्यही प्रश्न नै उहाँबाटै आयो, झन् सुन्न सुगन्ध भयो। गोविन्द सर होइन, जुन प्राइसमा स्पेसिफिक ठाउँ नै जोडेर भन्नुभयो, भैरवा अथवा बोर्डरको नजिकै रहेका ठाउँहरूमा नेपालमा बनेको एसी अलमोस्ट सबै स्यान्ड बेसमा छ भने पारी बाहिरबाट चाहिँ फ्लाइ एस बेसमा आउँछ। फ्लाइ एस चाहिँ फाइन पार्टिकल भएको हुनाले गर्दाखेरि पर्फर्मेन्स बेटर छ भनेर जुन सरले भनेर एउटा क्वेसन सोध्दै गर्दा मेरो 5 वर्षको नेपालमा भएको अनुभव र अहिले इन्डस्ट्री इन्डियामा जुन 1-2 दशक
एउटा 20 वर्षमा भइरहेको इन्डस्ट्रीको शिफ्ट हेर्ने हो भने फ्लाइ एसभन्दा स्यान्ड बेसतिर चाहिँ इन्डियाको विशेष बजार चाहिँ ढल्किएर अहिले देखिन्छ। 20 वर्षभन्दा अगाडि सबै उद्योगहरू फ्लाइ एस बेसमा लागिरहेको थियो भने आज दिल्ली तथा हाम्रो बोर्डर लाइनमा भएका सबै उद्योगहरू चाहिँ स्यान्ड बेसमा लागिरहेछ। स्यान्ड बेसमा लाग्न कारण के हो भने हामीले अहिले भन्छौँ एउटा चिज हुन्छ कम्प्याटिबल, एउटा हुन्छ बेस्ट फिट होइन। कम्प्याटिबल चाहिँ हामी धेरै चिजलाई मिलाएर पनि गर्न सक्छौँ। बेस्ट फिट है हामी यहाँ कुरा भइरहेछ एसीलाई स्यान्ड सिमेन्ट मोटार युज गर्ने हो कि प्रिमिक्स मोटार अथवा ड्राइमिक्स मोटार चाहिँ युज गर्ने हो भन्दा दुवै चिज युज गर्न मिल्ने हो कम्प्याटिबल हो। तर अब बेस्ट फिट नै खोज्ने हो भने चाहिँ सजिलोको कारणले, कन्भिनियन्टको कारणले, स्ट्रेन्थको कारणले र दुवै प्रडक्टको सेट भइसकेपछि आउने स्ट्रेन्थको कारणले गर्दा पनि हामी प्रिमिक्स मोटार फिट हो, बेस्ट फिट हो भनेर जसरी हामीले सजेस्ट गरेका छौँ। प्राइसमा पनि सेमै चिज त्यही छ। पारीबाट आएको चिज सस्तो पर्छ। सरको एउटा क्वेरिज के छ भने पारीबाट आएको चिज सस्तो पर्छ। हामीलाई सरहरूले कोड बनाइदिनु भएको छ 800 केजी डेन्सिटीमा भएको प्रडक्टको 3.25 भन्दा माथि प्रडक्ट स्ट्रेन्थ आउँछ भने हामी इनफिल वालमा प्रयोग गर्न सक्छौँ। र हामीलाई नेपालको एनएस कोडले क ख ग घ वर्ग गरेर एएसी उत्पादन गर्न सक्ने अथोरिटी दिँदैन, हामी त्यो गर्न सक्दैनौँ। तर इन्डियामा होइन फरक फरक स्ट्रेन्थको ब्लक एबिसिडी फेन्सिङ गर्नदेखि लिएर फेन्स बार हाल्नदेखि लिएर गएर इन्फिल वाल र सेमी लोड बेरिङसम्म भनेर इन्डियामा प्रडक्ट उत्पादन गर्न दिइरहेछ। अब कहिलेकाहीँ मैले कम्पिटिसन कहाँ गरिदिनुपर्छ भने उसले प्रडक्ट लिएर आउँदा सबै चिज ल्याइदिन्छ। सरहरूले पनि ठुलो प्रोजेक्ट आएको हुन्छ, उसले सानो प्रोजेक्टमा आएर त डिले गर्दैन होइन। हजारौँ क्युबिक मिटर सामान प्रयोग हुने ठाउँमा आएर गर्छ र उसले क्वालिटीमा के खेलिरहेछ। जुन चिज अहिले रिसेन्ट हेऱ्यो भने नेपालगञ्जमा बनेको होटल सोल्टीमा भएको इस्युजबाट हामी एकदम प्रश्न हुन्छौँ। उसले ल्याएर फर्स्ट क्लास ब्रिकको टेस्ट रिपोर्ट दियो, केही सामान त्यो सम्बन्धी नै आयो, तर त्योभन्दा पछि आएका सामानहरू स्ट्रेन्थमा बी क्लास भनेर जुन 3 भन्दा कम मेगा पास्कलका कम्प्रेसिभ स्ट्रेन्थ भएका प्रडक्टहरू आउनाले गर्दा अहिले चाहिँ हेयरलाइन क्र्याकहरू इभन भर्टिकल क्र्याक्सहरू पनि ब्लकमै भाँचिने अथवा भनौँ ब्रिटल नेचरको प्रडक्ट बढी जसो फ्लाइ एसमा भएको प्रडक्ट चाहिँ जतिसुकै एएसीको फिचर्समा बेटर भए तापनि नेपालको जुन टेम्परेचर छ तलदेखि माथिसम्म फ्लक्चुएट हुने रेट त्यसले गर्दा आउने एक्सटेन्सन डिटेक्सनको गुणले गर्दा चाहिँ बढी जसो हेयरलाइन क्र्याकसँगै क्र्याकहरू आइरहेछ। भनेपछि अब मैले जोड्न चाहेँ त्यहाँ ठ्याक्कै मैले जोडिदिइहालेँ। प्राइस किन वार हुन्छ भने इन्डिया धेरै ठुलो इन्डस्ट्रीमा र 20 वर्षदेखि 25 वर्षदेखि म्याच्योर भएको इन्डस्ट्री र नेपाल भर्खर उम्रिँदै गरेको र 5 वर्षमा प्र्याक्टिस गरेको इन्डस्ट्री, उसले विकसित देशहरूको सबै चिजहरू आफूमा लिएर आउन सकिसकेको अवस्था भने हामी के चाहिन्छ एसीलाई कसरी चाहिँ हामी बचाउन सक्छौँ भनेर हामी खोजिरहेको अवस्थामा गर्दा यो चिजहरू सहरहरूलाई जस्तै गरी हामीलाई पनि अनुकूल चाहिँ भइरहेछ। तर प्राइसमा यति धेरै पनि गर्नु सक्दैन। यदि हामी ब्याच टु ब्याच ल प्रडक्ट यही स्ट्रेन्थको चाहिँ दिनु पर्यो भनेर भन्ने हो भने आजको दिनमा इन्डियामा अथवा बोर्डरमा पारीबाट आएको वारी आउने प्रडक्टले सरहरूले हाम्रो प्रडक्ट महँगो भएको कारणले गर्दा इन्डियन प्रडक्ट छान्नु पर्दैन। भनेपछि टेक्निकल्ली चाहिँ हामी इन्डियनसँग इक्वल नै छौँ, तर कमर्सियल्ली चाहिँ अलिकति कम्पिटिसन छ। उसको साइजले गर्दा र उसले खेलाउन सक्ने आधारले गर्दा उसँग मल्टिपल भेरिएन्टमा युज गर्न सक्ने हामीसित फ्लेक्सिबिलिटी भएन, हामीसँग फ्लेक्सिबिलिटी छैन र हामी गर्न पनि चाहँदैनौँ। किनभने अहिले भनिसक्यौँ हामी घर बनाउँछौँ 100 वर्षको लागि, त्यहाँ 20 वर्षको लागि बनाउनलाई पनि मटेरियल उत्पादन गर, 20 वर्षको लागि हो भने तिमी यो गर भनेको छ। तर हामीसँग त्यो हुनै छैन कि अप्सन नै छैन। त्यसमा त मैले पनि अलिकति कुरा जोड्न चाहेँ। जस्तै इन्डियन प्रडक्ट र नेपाली प्रडक्टमा हामीले देखेको चिज चाहिँ कसो भने हाम्रो इन्डस्ट्रीमा पनि हुन त म अहिले फेरि हाम्रो इन्डस्ट्री कहाँ छ त्यो कुरामा म उता आउन चाहन्छु। जस्तै हामी जुन चिज प्रडक्ट बाहिरबाट लिएर आउँछौँ त्यसको रेस्पोन्सिबिलिटी चाहिँ जति डोमेस्टिक प्रडक्ट युज गर्दा जति डोमेस्टिक इन्डस्ट्री रेस्पोन्सिबल छ त्यति बाहिरबाट आउँदा हुन्न कि भन्ने हाम्रो पनि अनुभव छ। र मैले यसमा चाहिँ हाम्रो रामचन्द्र सरलाई जोड्न चाहेँ। उहाँले सोधेको काउन्टर क्वेसन नै सस्तोको कुरामा, प्राइसिङको कुरामा र क्वालिटीको कुरामा हामी विदेशबाट आउने सामानभन्दा माथि तल या सँगै कहाँनिर हाम्रो छ एडेसिभको कुरामा? एडेसिभको कुरामा एएसी ब्लकको कुरामा चाहिँ केही तलमाथि छ भन्नुभयो गोविन्द सरले। यो कुरा सत्य पनि हो, हामी सबैले अनुभव गरेका छौँ। तर एएसी मोटारको मा चाहिँ हेर्ने हो भने हामी इन्डियन प्रडक्ट चाहिँ अब लगभग बन्द हुने कन्डिसनमा हामीले पुर्याइसकेका छौँ र हामी उनीहरूसँग अहिले जुन हामीले रेट राखेर बजारमा गएका छौँ त्यही रेटको आसपासमा नै इन्डियन प्रडक्टको रेट पनि आएको थियो।
र हामी चाहिँ उनीहरू त्यो प्रोडक्टलाई रोक्नको लागि भन्दा पनि हामीले त्यो प्रोडक्टभन्दा बेस्ट दिएर त्यो प्रोडक्ट अटोमेटिक रोकियोस् भन्ने चाहना चाहिँ हाम्रो हो। र आजको दिनमा हेर्ने हो भने इन्डियन प्रोडक्टभन्दा नेपाली प्रोडक्ट चाहिँ बढी मन पराइएको छ एएसी मोटारको उसमा चाहिँ। किन यसमा चाहिँ दुई तिनवटा कुराहरू पनि छन्। हामी सुरुदेखि नै एउटा सर्भिसमा बढी फोकस गऱ्यौँ, सर्भिस दियौँ, एकदम तुरुन्तै सर्भिस दियौँ। हामी पोखरा बोलाउँदा हामीले पोखरा पठायौँ भने, झापा बोलाउँदा झापा पठायौँ, हामी नेपालगञ्ज बोलाउँदा नेपाल, हामी जुनसुकै कुनामा जतिखेर पनि बोलाउँदा हामी विदिन 2 दिन 3 दिनभित्र हामी चाहिँ सर्भिस दिन पुगिसकेका छौँ। भने यो क्वालिटी, हामी क्वालिटीमा पनि एउटा त 100% हाम्रो तर्फबाट 100% दिएका छौँ र 0% कम्प्रोमाइज गरेका छौँ। त्यही भएर साथीहरूलाई थाहा छ हाम्रो अरू प्रोडक्टभन्दा 150 रुपियाँ महँगै छ। त्यो महँगो हुनुको कारण पनि छ किनभने हामीले जुन चिज हामीले बोलेका छौँ, सर्भिसको कुरा जुन दिइरहेछौँ र हामीले तपाईँले हाम्रो एडेसिभ युज गरेर बनाएको बिल्डिङ या बनाएको चाहिँ एएसी बिल्डिङमा चाहिँ कहीँ समस्या आयो भने हामी फ्रीमा रिपेयर गरिदिन्छौँ, हामी फ्रीमा सर्भिस दिन्छौँ भनेर जुन भनिरहेछौँ, त्यो चिज नै हाम्रो क्वालिटीको 100% स्योर हो। किनभने कहीँ हामीले त्यसको यसलाई चाहिँ केसँग लहर जोड्छौँ भने हामीले कमजोर क्वालिटी हामीले बनाउँदैनौँ। बनायौँ भने त सर्भिसमा हाम्रो सबभन्दा बढी खर्च हुन्छ। त्यो भएर हाम्रो सबभन्दा रेस्पोन्स नै त्यो छ कि हामी सबभन्दा पहिला त क्वालिटीमै 100% दिन्छौँ। दिइसकेपछि समस्या एकदमै कम आउँछ। पहिला जुन 2 वर्ष अगाडि जति धेरै समस्या फेस गर्नुभएको थियो, अहिले एएसी मोटार युज गर्दा धेरै % समस्याहरू कम भएका छन्। प्लस कुनै टेक्निकल कारणले समस्या आएको छ भने हामीले तुरुन्तै रेस्पोन्स पनि गर्न सकेका छौँ। भनेपछि त्यो 2-4 रुपियाँ महँगो भनेको त्यो घरको इन्सुरेन्स भन्ने सम्झिँदा हो एकदम। जस्तो हाम्रो 50-100 रुपियाँ जुन बजारमा जुन डिलर साथीहरूलाई आउने रेटमा तलमाथि छ, त्यो चिज चाहिँ हाम्रो त्यो घरको इन्सुरेन्स 150 रुपियाँ जति महँगो छ त्यो घरको इन्सुरेन्स चाहिँ हो है। तपाईँहरूले जतिखेर भन्नुहुन्छ, आज यत्रो फ्लोरमा मैले कुरा राखिरहेको छु, हाम्रो रूपको तर्फबाट नै राखेको, भोलिका दिनमा पनि रूपकोबाट बनेका कुनै पनि प्रोडक्ट, प्लास्टर होस्, हामीसँग ड्राइमिक्स प्लास्टर छ, मात्रै पानी मिसाएर तपाईँको सिधै प्लास्टर गर्न मिल्छ हाम्रो ट्रेडिसनल तरिकाले नै हैन। अनि हाम्रोसँग टाइल एडहेसिभहरू छ, टाइल एडहेसिभ पनि हामीले एकदमै हाई क्वालिटीको बनाएका छौँ। वालको लागि अलगै छ, हाम्रो फ्लोरको लागि अलगै छ। सायद नेपालमा प्रोडक्ट हुने अरू कुनै पनि कम्पनीले वालको लागि चाहिँ छुट्टै स्ट्रेन्थ दिएर चाहिँ टाइल एडहेसिभहरू प्रोडक्ट गरेको थिएन भने हामीले चाहिँ त्यो पनि प्र्याक्टिसमा ल्याएका छौँ। वालको लागि हामीले छुट्टै क्वालिटी दिनु पऱ्यो किनभने बाहिरी देशहरूमा चाहिँ वालमा अलगै टाइल एडहेसिभ युज हुन्छ र फ्लोरको लागि अलगै टाइल एडहेसिभ युज हुन्छ। त्यो पनि हामीले प्र्याक्टिस गरेका छौँ। त्यही भएर हामीले विदेशी कम्पनीसँग चाहिँ हामी एकदमै स्वस्थ तरिकाले फाइट गरेर उनीहरूलाई चाहिँ हामी स्वतः नआउने बनाउने चाहिँ हामी लगभग सफल पनि भएका छौँ। किनभने आजको सबै 5वटा इन्डस्ट्री नेपालमा एएसीको छ भने यो 5वटै इन्डस्ट्रीमा 80% भन्दा बढी मार्केट त हामीले लिइराखेका छौँ आजको दिनमा। भने यो चिजलाई चाहिँ यही चिजले पनि प्रमाणित गरिसक्यो कि हामी आजको दिनमा चाहिँ कस्टमा पनि प्लस सर्भिसमा पनि अब हामी अगाडि छौँ। अब हामी यो डिस्कसनको करिब अन्त्यतिर छौँ। अहिले मार्केटमा जस्तै एएसी ब्लक यो चाहिँ इको फ्रेन्डली छ होइन, पर्यावरणीय हिसाबले पर्यावरणीय मैत्री छ भन्ने हिसाबले हामीले कुरा राखेका छौँ। र हाम्रो इन्डस्ट्री चाहिँ हिजोको दिनमा भन्दा आज करिब हामी 120 करोड 130 करोडको करिबको इन्डस्ट्री छ। यो इन्डस्ट्री आजको 5 वर्षमा तपाईँ कहाँ देख्नुहुन्छ? मैले गोविन्द सरलाई जोड्न चाहेँ यो प्रश्न। आजको 5 वर्षमा चाहिँ तपाईँ यो इन्डस्ट्री कहाँ देख्नुहुन्छ? कतिको भोल्युममा देख्नुहुन्छ? हुन त इटाको नजिक आउनु त हामीलाई अलिकति टाइम नै लाग्ला, तर त्यतातिर कम्पेयर गर्न चाहिनँ म। यो इन्डस्ट्री कहाँ देख्नुहुन्छ र यसले चाहिँ एज अ इको फ्रेन्डली कति कन्ट्रिब्युसन गर्छ यो देशको पर्यावरणको लागि? त्यो कुरा चाहिँ मैले गोविन्द सरको मुखबाट सुन्न चाहेँ। अब ठ्याक्कै एएसी 5 वर्षमा कहाँ पुग्छ भनेर गर्न चाहिँ एउटा टेस्टेड, हामीसँग टेस्ट गरेर एउटा डेटाको आधारमा बोल्न सक्ने अवस्था ठ्याक्कै यहीँ पुग्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर जुन तरिकाले युजरहरूले अप्नाइरहनु भएको छ, जुन तरिकाले टेक्निकल टिमहरूबाट प्रोडक्टतर्फको इन्ट्रेस्ट र प्रोडक्ट युज गरिसकेपछिको एउटा ट्रस्टेबिलिटी भन्छौँ हामी, त्यो ट्रस्टेबिलिटीलाई हेर्दा चाहिँ आज लगभग 2000 करोड प्लसको कन्स्ट्रक्सन मटेरियल इटा वाल मटेरियलको इन्डस्ट्री नेपालको डाटाले देखाउँछ। 2000 करोडको उसमा हामी आजको 5 वर्षमा 30% भन्दा बढी चाहिँ कम्तीमा त्यहाँ पुग्छ। नेपालबाट इटा किन यति सहजै रिप्लेसै हुन सक्दैन भने हाम्रो युज गर्ने एउटा बानी, अर्को हाम्रो रिसोर्स आवश्यकता।
कहाँ के आवश्यक छ। हामी सानो सानो ठाउँमा बसेर एएसीलाई त्यहाँ पुर्याइरहन हामीलाई गाह्रो छ। हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेस एएसीको इटाको भन्दा अलिक फरक छ र हामी आजैभन्दा लगभग 20-25 वर्षै अगाडि गयो भने पनि सानो सानो ठाउँमा पनि इटा आफै बनाएर लोकल इटाहरू युज गर्ने गर्थ्यौँ। अब आज माटोको सट्टा सिमेन्टमा सिफ्ट भएपछि त्यो इटा चाहिँ सबै पाकेको अथवा पोलेकै इटा चाहिने भएर भट्टामा आयो। केही वर्ष अगाडि आएका भट्टाहरू चेन्ज भएर अब इलेक्ट्रिक अथवा सुधारिएका भट्टाहरूमा आउन थाले होइन। र हाम्रो एएसी ब्लक किन 25%मा पुग्न सक्छ भने एउटा माग अनुसार जुन मागको भोल्युम बढ्दैछ त्यो अनुसार इटाले एउटा सर्भिस दिनु सक्दैन। अर्को चिज हामीले जुन प्रकारको कन्स्ट्रक्सन प्र्याक्टिस गर्दैछौँ त्यो कन्स्ट्रक्सन प्र्याक्टिसमा इटा चाहेर पनि हाल्न चाहने मान्छेलाई पनि त्यो एउटा चाहिँ बाध्यात्मक तरिकाले त्यसलाई हटाउनै पर्ने अथवा त्यसको अल्टरनेटिभ मटेरियल खोज्नै पर्ने भएको कारणले गर्दा नि एएसीको भविष्य चाहिँ राम्रो नै छ। यो त्यतैतिर बढ्दैछ। अब भोल्युमलाई भन्नुपर्दाखेरि 3000 को बजार पहिला कहाँ पुग्छ त्यो फोकस गर्न मतलब निर्गोल गर्न गाह्रो छ कि त्यो आज 3000 करोड भएको उद्योग 5 वर्षपछि कहाँ पुग्छ। तर 5 वर्षपछि आजकै अवस्थामा नर्मल कन्स्ट्रक्सन बिजनेस चल्दै जाने हो भने वाल लगाउने मटेरियलको 25% देखि 30% भन्दा बढी भोल्युम चाहिँ 5 वर्षमा नै एएसीले लिनेछ। त्यो लिन प्रमुख आधारहरू के हो भने बनेका उद्योगहरू, बनेका ठुला कमर्सियल कम्प्लेक्सहरू, बनेका जति पनि बन्दैछन् सहरी क्षेत्रमा तिनीहरू हाइराइज बिल्डिङहरू नै बन्दैछन्। हाइराइज बिल्डिङहरूको एउटा आवश्यकता सरले नै भन्नुभयो, सँगसँगै बाध्यात्मक पनि छ भन्नुभएको छ। दुवै चिज मिलाएको छ भने यसको इन्डस्ट्री चाहिँ कम्तीमा पनि त्यहाँ चाहिँ पुग्छ। म अरुण सरसँग आएँ फेरि यही चिजमा फेरि हामी अलिक करिब करिब अन्त्यतिर छौँ। जस्तै इटाको इन्डस्ट्री चाहिँ तपाईँको करिब करिब 50 वर्षको बुढो बाघ जस्तो भइसक्यो होइन। उयो आफैमा पनि अहिले सरले पनि भन्नुभयो यो अझै पनि गर्जिरहेछ, यसको गर्जाइ चाहिँ कम छैन। त्यही ठाउँमा हेर्ने हो भने एएसीको इन्डस्ट्री भनेको चाहिँ डमरू जस्तो भर्खरको 3 वर्षको छ डमरू बाघको डमरू जस्तो छ। यो पनि गर्जिएला समय आउला। हामी इटाको इन्डस्ट्रीलाई डरलङ्गै लडाएर ध्वस्तै पारेर हामी एएसीको इन्डस्ट्री एक छत्र राख्न चाहेको हामी पनि होइन। तर हामी उसँग सँगसँगै हिँड्न चाहन्छौँ। एउटा रेस्पेक्टेबल इन्डस्ट्रीको रूपले हामी, किनभने यत्रो इन्भेस्टमेन्ट लगानी गरेको छ जसको भने यो नेपालीको लगानी हो, त्यसलाई चाहिँ हामी सँगसँगै लिएर हिँड्न चाहेका छौँ। अब मैले प्रश्न के जोड्न चाहेँ भने अब जस्तै हिजो अस्तिसम्म 2 तले 3 तले भवन बनिरहेको देशमा अब 8 तले 9 तले 10 तलेको ट्रेन्ड आइसक्यो। अब त्यसमा यसको अलरेडी रिक्वायरमेन्ट छ पनि, हजुरले भनिसक्नु भएको आवश्यकता पनि छ भनेर। अबको 4 वर्ष या 5 वर्ष एउटा सर्टेन पिरियडमा मैले जोड्न चाहेँ। त्यसमा हजुरले अब बन्ने ठुल्ठुला मल्टी स्टोर बिल्डिङहरूमा एएसीको यदि अघि उहाँले भने जस्तै हजुरले खोजे जस्तै इन्जिनियरिङ साथीहरूले खोजे जस्तै आफूलाई इम्प्रुभमेन्ट अहिले जति गर्नुभएको छ त आफ्नो पार्टबाट गरिरहनु भएको छ, अझै इम्प्रुभमेन्ट गरेर आउनुभयो भने यो कतिको सक्सेसफुल हुने देख्नु भएको छ। अरू लाइट वेट मेटेरियल मध्येमा पनि कम्पेरिजनमा जाँदा जस्तै अरू छ नि, हामीसँग त अरू पनि मेटेरियलहरू छ एएसीको तुलनामा, र एएसी चाहिँ कति अगाडि जाला जस्तो देख्नुहुन्छ यदि इम्प्रुभमेन्ट गरेर कतिको चान्सेस छ होइन। र अझै के गर्यो भने अझ बढी 5 वर्ष 6 वर्षभित्र अझ राम्रो इन्डस्ट्री लिन सक्ला, हजुरको पोइन्ट अफ भ्यू मात्र बुझ्न खोजेँ। अब इट्टाबाट एएसी जाँदा त दुईचोटि सोच्न पर्ने मान्छेले अरू मेटेरियलहरू जिप्सम बोर्डको पार्टिसन होइन त्यो इन्फिल वालको पार्टिसन जानलाई त अझ टाइम लाग्छ। त्यसो भएर एएसी ब्लकलाई कम्पिटिसन त कम छ भन्छु म। त्यो पनि इटा जस्तै हो भन्ने अहिले मेन्टालिटी भएर सजिलोसँग आएको हो। सो त्यो हिसाबले फ्युचर त अब एएसी ब्लकको राम्रो छ मैले देखेको। अब मल्टी च्यालेन्ज चाहिँ के छ भने पहाडतिर युज गर्न जानु पऱ्यो भने धेरै लोड बेरिङकै हिसाबले बनाउने भएर कति ठाउँमा लोड बेरिङको हिसाबले बनाउने ठाउँमा चाहिँ अब एएसी ब्लकको रिप्लेसमेन्ट गर्न गाह्रो छ। अर्को चाहिँ भैँचालो आएपछि मल्टी स्टोरी अपार्टमेन्टभन्दा बरु 2 तल्ले हाउसिङमै घर किनौँ भन्ने पनि प्रविधि धेरै छ। त्यो 2-3 तल्ले घरमा भिल्ला इन्डिपेन्डेन्ट होममा अब त्यो कति न बच्छ र प्राइस भनेर त्यो पनि युज गर्दैन। यहाँहरूलाई मैले रेकमेन्ड नै गर्नु पऱ्यो भने फोकस कहाँ गर्ने भन्दा होल तराई बेल्टमा हाम्रो अब काठमाडौँलाई च्यालेन्ज गर्ने सहरहरू आउँदैछन्। भैरवा बुटोल हेर्नुभयो भने यसले अर्को 5 वर्षमा काठमाडौँभन्दा ठुलो होला जस्तो लागिसक्यो। त्यस्तो किसिमको अर्बन सेन्टरहरू डेभलप भइरहेछ। हुन त 20 वर्ष अगाडिदेखि मैले नेपाल सरकारलाई धेरैचोटि भन्छ है, उनीहरूले बोलाए पनि हुन्छ पनि हुन्छ, यो चाहिँ हामी मास्टर प्लान गरिहालौँ। 5-7 वटा 10 लाखको सहर त बनिहाल्छ 10 वर्षमा भनेको। अब त्यो ठ्याक्क बन्न पनि लागिसक्यो होइन। त्यो विराटनगरदेखि धरान एउटै सहर हुन लागिसक्यो होइन। अब उता गैँडाकोटदेखि टाढी एउटा हुन लागिसक्यो। यतापट्टि त्यो बुटोल भैरवा नेपालगञ्ज कोवलपुर यो यस्तो धनगढी अत्तरिया यिनीहरू चाहिँ हेर्दाखेरि चाहिँ नेपालको मेन अर्बन कन्सन्ट्रेसन त्यहाँ हुन्छ होइन।
त्यो अर्बन कन्सन्ट्रेसन हुने बित्तिकै जग्गाको भाउ बढ्छ, जग्गाको भाउ बढ्ने बित्तिकै मल्टी स्टोरी जानु पर्यो। एकदम सिम्पल छ यो, एकदम एबिसी जस्तो हो। त्यो एरियामा हाम्रो ठुलो मार्केट मैले देखाएको छु एएसी ब्लकमा, मल्टी स्टोरी जाने ठाउँमा 5 तल्ला जाँदाखेरि पनि स्ट्रक्चरल धेरै एडभान्टेज देखिसक्यो कि। त्यत्रो त्यो इँटाको त्यो गाह्रोले पछि त्यही हाम्रो कलम र बिमलाई हान्नुभन्दा सबभन्दा पहिला चाहिँ यहाँहरूले जुन गर्नु भने स्ट्रक्चरल इन्जिनियरहरूलाई कन्भिन्स गर्नुभयो। उहाँहरू त सधैँ खुसी, मैले इँटा हाल्नु भन्दा पनि मेरो स्ट्रक्चरल इन्जिनियरले एएसी हालौँ न भन्छ होइन। त्यस्तो लेभलमा पुग्दाखेरि चाहिँ एडभान्टेज त देखियो होइन। तर हाम्रो फोकस कता हुन्छ भन्दाखेरि 1-2 तल्ले घरमा भन्दा पनि यो चाहिँ मैले देखेको 4-5 तल्ला घर, 4-5 तल्ले प्लस घरहरूमा छ। अब अहिले रेगुलेसनले यति धेरै हामीलाई कङ्क्रिट हाल्ने बनाइसक्यो कि अब 8-10 तल्ला घर बनाउँदाखेरि पनि यो लाइट वेटले चाहिँ 6 तल्ला घरको डिजाइनले 10 तल्ला बन्छ भन्ने किसिमको त्यो एउटा मान्छेको त्यो भावना भएपछि मान्छेहरूले त्यो बनाइहाल्छ त्यो। सो मैले देखेको चाहिँ अर्बन सेन्टरमा नयाँ बन्नेमा चाहिँ मोस्ट प्रोबब्ली यहाँहरूकै जान्छ होला होइन, यो यसमै जान्छ। र पछि गएर किनभने यसमा त यति गाह्रो छ भने त्यो भोलि जिप्सम बोर्ड राखेर ग्लास वुल भरेर त्यसको वाटरप्रुफिङको अर्को झमेलामा जानुभन्दा त एसी ब्लकमा बरु केही दलिदियो भने बरु एटलिस्ट 2 फिटसम्म त्यस्तो किसिमले मान्छेले सोच्न थाल्छ होइन। अल्टरनेटिभ मेटेरियल मध्येमा एएसी ब्लक बेस्ट नै एज एकदम पुरानो सिस्टमको क्लोजेस्टमा यही छ भन्दाखेरि यसैले रिप्लेस गर्छ भन्ने मेरो पनि विश्वास छ यसमा। यही चिज मैले रामचन्द्र सरलाई जोड्न चाहेँ। जस्तै एएसी मोटार त एएसीको सक्सेसमा डिपेन्ड रह्यो, हाम्रो यो डिपेन्डेन्ट प्रोडक्ट हो। एएसी इन्डस्ट्री नै राम्रो गएन भने एएसी मोटार जाने कुरा भएन। तर हामीसँग नेपालमा विशुद्ध नयाँ र पहिलो हाम्रो रेडमिक्स प्लास्टर जुन छ, अब जस्तै यो हाम्रो अघि सरले पनि भन्नुभयो अबको 4-5 वर्ष 5-7 वर्षमा यदि यो सिटी यसरी डेभलप हुँदै आइरहेछ कि हामीसँग त त्यो एक टिपर बालुवा राख्ने ठाउँ पनि नहुन सक्छ। त्यस्तो ठाउँमा चाहिँ हाम्रो रेडमिक्स प्रोडक्ट भनौँ न, ओभरअल रेडमिक्स प्रोडक्टको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ? मैले चाहिँ यो जस्तो यो ड्राइमिक्स प्लास्टर हामीले एएसी मोटार ल्याउँदा सँगसँगै हामीले ड्राइमिक्स प्लास्टर पनि ल्याएको चाहिँ बाहिर यो चिज चलिसकेको, बाहिर पनि यही समस्या भोगिसकेको भएर बाहिर चाहिँ यही चिज चलिसकेको थियो र त्यही चिज हामी घुम्दै गर्दा हेर्दै गर्दा त्यही चिज देखेको भएर नै हामीले यो चिज यहाँ लिएर आएका हौँ। जस्तो हामीले अहिले जुन हाम्रो प्लास्टर हामीले तयार गरेका छौँ 1:5 को रेसियोमा हामीले प्लास्टरको मिक्सिङ छ। हाम्रो मेसिनरी प्रोसेसबाट मिक्सिङ हुने र बालुवा चाहिँ ग्राइन्डिङ गरेर त्यसलाई चाहिँ स्क्रिनिङ गरेर जुन बालुवा फाइन बालुवालाई हामीले सिमेन्टसँग र पोलिमरहरूसँग मिक्स गरेर जुन तयार गर्छौँ, यो चाहिँ क्वालिटीको हिसाबमा र कस्टिङको हिसाबमा नि मलाई के लाग्छ भने कस्टिङको हिसाबमा पनि यो सहरी क्षेत्रमा चाहिँ गाउँ र तराई बेल्टको क्षेत्रमा चाहिँ स्लाइटली 10% देखि 15% चाहिँ कस्ट अलिकति बढी पर्छ यो रेडमिक्स प्लास्टरमा चाहिँ। र सहरी क्षेत्रमा चाहिँ यो स्टोरेजको समस्या र हाई बिल्डिङको कारणले गर्दाखेरि चाहिँ जस्तो बालुवा तल थुपारेर हामीले बोकेर माथि लैजानु पर्ने लेबर कस्टदेखि लिएर चाल्ने ठाउँदेखि लिएर हरेक कुराहरू छन्। यी कुरामा चाहिँ यसले चाहिँ एकदमै सहज हुने भयो। यो सिधै तपाईँको पानी परिराखेको बेलामा पनि गाडीबाट सुइँ लिएर आएर सिधै भित्र लिएर जान सकियो, या 4 तला 5 तला 8 तला 10 तला माथि लिएर गएर स्टोर गर्न सकियो होइन। सिधै खोलेर केही एक्स्ट्रा केही पनि चिज चाहिएन, सिधै पानी मात्रै मिक्स गरेर सिधा प्लास्टर गर्न सकियो। यसमा चाहिँ जस्तो हाम्रो जति डाउटहरू अरू नयाँ मेटेरियलहरूमा छ यसमा चाहिँ त्यो डाउटहरू छैन, किनभने यो एकदम सिम्पल कुरा छ। यसमा चाहिँ सिर्फ सिमेन्ट र स्यान्ड अनि सामान्य पोलिमर जसलाई स्ट्रेन्थ हाई गर्नको लागि चाहिँ युज गरिएको हुन्छ, ती पोलिमरहरू मात्रै मिक्स गरेर यसलाई तयार गरिएको भएको कारणले गर्दाखेरि भविष्यमा चाहिँ मेरो विचारमा काठमाडौँ जस्तो सहर, चितवन, बुटोल जस्तो सहरहरूमा चाहिँ यसको लोकप्रियता बढ्छ नै। र आज पनि हामी यो चिज बुझाउन बजारमा जति गएका छौँ त्यो सबै ठाउँमा चाहिँ यो चिजको तपाईँको जुन फिडब्याक छ त्यो चाहिँ एकदमै राम्रो पाएका छौँ। जस्तो यसको सर्फेस, यसको फिनिसिङ जुन हामी नर्मल प्लास्टर गर्दाखेरि जुन पाउँछौँ त्योभन्दा यसमा एकदमै बेटर फिनिसिङ, एकदम स्मुथ फिनिसिङ चाहिँ यसबाट पाउने भएको कारणले गर्दा सायद हामीले पनि आशा गऱ्यौँ, एएसी ब्लकले आशा गरे जस्तै हाम्रो एडसिपले पनि भविष्यमा नेपाली बजारमा चाहिँ राम्रै स्थान पाउँछ। मैले क्लोजिङ नोट सुरु गर्न चाहेँ र क्लोजिङ नोटमा चाहिँ मैले फेरि चिफ गेस्टमा आउन चाहेँ। हजुरको सुविचार भनौँ न, हजुर यो इन्डस्ट्रीप्रति हामी त फेरि धेरै आशावादी भएका छौँ है, त्यो जो ओभरअल इन्डस्ट्रीलाई एएसीलाई केही लास्टमा केही छुटेको कुरा जस्तो हजुरलाई कुनै प्रश्न यो आएको भए चाहिँ अलिकति मेरो केही थियो भन्ने त्यस्तो छ भने केही राखिदिनु हुनको लागि या छैन भने क्लोजिङ नोट दिनको लागि म अनुरोध गर्छु।
यसमा चाहिँ मलाई के छ भने हामीलाई चाहिँ जहिले पनि लोकल मेटेरियल मान्छे नेपालीहरूको आफ्नो इनिसिएटिभमा काम हुँदाखेरि राम्रो हुन्छ भन्ने हामीलाई धेरै छ। किन जसले यहाँ कुनै हाम्रो इन्डस्ट्री एस्टाब्लिस गर्छ भने ऊ तुरन्तै त्यहाँ बिगारेर भागेर जाने इच्छामा होइन कि। त्यसरी हामी सकेसम्म लोकल मेटेरियलै हामी प्रिफर गर्छौँ। यहीँबाट गर्दाखेरि सामान अड्क्यो यताउता भन्ने पनि सुनिराख्नु पर्दैन, सकेसम्म यहीँबाट गरौँ भन्ने छ है। मलाई चाहिँ म एउटा इक्जाम्पल दिन्छु। मैले धेरै वर्षसम्म त्यो हलो ब्लक युज गर भन्थेँ, मैले कहिले पनि गरिनँ। पहिला पोखरा हाम्रो म कलेजबाट आउने बित्तिकै मेरो फर्स्ट प्रोजेक्ट उता पोखरामा चाहिँ साङ्गिला भिलेज रिजोर्ट भन्ने थियो, त्यो गरेको थिएँ। अनि त्यो गर्दाखेरि मैले वरिपरि हेर्दाखेरि पोखरामा सधैँ पानी चुहिने हैरान। त्यो हलो ब्लकमा त के यत्रो हलो ब्लक छ, त्यो पनि बनाएको केही क्वालिटी कन्ट्रोल छैन। त्यसमा इलेक्ट्रिकल त्यो कन्डुइट हालेपछि त्यो फेरि त्यो के अरे फोडेर त्यहाँ चिजल गरेर हाल्दाखेरि पानी माथिदेखि तल चुहिने, यो हलो ब्लक त छुँदै छुन्न भने। बरु इँटा जति अनफ्रेन्डली भए पनि एटलिस्ट घर बनाउँछ, पक्का बनाउँछ भनेर यो इँटाको अल्टरनेटिभ युज गरेकै एएसी ब्लक आएपछि हामीले त्यो ठुलो रेजिस्टेन्स। त्यसमा हामी भाग्यमानी मान्यौँ। अनि एएसी ब्लकमा हामीले किन युज गऱ्यौँ भने त्यसको एडभान्टेज छ। भोलि मैले चिजल गरेर काट्दाखेरि पनि थ्रु एन्ड थ्रु फोड्न परेन। त्यसको कटिङ टुल्सहरू हामीले चाहिँ के भने हलो ब्लकमा युज गर्दाखेरि टेक्नोलोजी नेपालमा पुग्दैन। हाम्रो त के भने त्यो कन्डुइटहरू पहिल्यै राखेर गर्ने बानी छैन। लास्टमा गएर यहाँ राख भने त्यो हतौडा लिएर फोड्न जाने हो, त्यसपछि पुरा त्यो वालको सर्वनाश हुन्छ होइन। त्यो सबै किसिमको नहुने हिसाबले म कुरिरहेको थिएँ। एसी ब्लक आएपछि अलिकति डिसिप्लिनमा कन्स्ट्रक्सनमा अलिक डिसिप्लिन पनि ल्याउँछ, किनभने अब त्यो मेटेरियल पनि अर्को हुन्छ, चिज नै एकदम जता पाए उतै हान्न पाइँदैन। एउटा सर्टन मेजरमेन्ट लिएर काम गर्दाखेरि तर गर्न सक्ने, जसले पनि गर्न सक्ने छ। र अहिले नेपालीहरूको धेरै अनुभव भइसक्यो बाहिरतिर काम गर्दाखेरि। त्यो सबै हिसाब हेर्दाखेरि चाहिँ मलाई एसी ब्लक चाहिँ ल युज गरौँ भन्ने हिसाबले गर्न थालेको हो। अब यो दुई चारवटा यो प्रब्लमहरू टेक्निकली हाम्रोमा पनि छ दायित्व होइन। अनि अरूमा चाहिँ हामीले त्यही भने प्रविधि ल्याउँदाखेरि चाहिँ त्यसको सँगसँगैको प्रब्लमहरू, किनभने बाहिरकोतिर हेरेर मात्रै भएन कि, बाहिरको एकदम डिफ्रेन्ट छ कन्स्ट्रक्सन। अहिले हामी त बिस्तारै त्यो चेन्ज हुँदैछौँ। चेन्ज गर्दाखेरि चाहिँ त्यो सँगसँगै रिलेटेड दुई चारवटा प्रब्लम, जस्तो वाटर प्रुफिङको प्रब्लम होइन। भोलि त्यो क्र्याकहरू आउने, त्यो हेर्दाखेरि मान्छे तर्सिन्छ नि। अब यो हुन त हाम्रो एकदम स्ट्रङ भइसक्यो नि फ्रेम, त्यो क्र्याक आएर खासै स्ट्रक्चरल प्रब्लम होइन तर भिजुअल प्रब्लम, यो चाहिँ हुँदैन भन्ने किसिमको। अनि त्यो मुभमेन्टको टेम्परेचरको, अब एडिसिभको कुरा गर्नुभयो, एडिसिभको पनि मलाई अब नेपालमै पाउँछ भने मैले त्यो इन्डियाबाट किन ल्याइराख्ने। तर नेपालमा अब एडिसिभ त ल्यायौँ, तर हामीलाई थाहा अब मैले भोलि यो एडिसिभ हाल्दा स्विमिङ पुलमा हाल्दाखेरि मसँग सेरामिक टाइल हो कि ग्लास मोजेक टाइल हो कि भिट्रिफाइड टाइल हो, त्यसको त फरक एक्सपेन्सन कोएफिसिएन्टहरू छ। कहिले त्यो एडिसिभ टाइलसँग छुट्छ, कहिले त्यो कङ्क्रिटसँग छुट्छ। भोलि एडिसिभ हालेर खतम भयो, बरु सिमेन्टको हाल्दाखेरि म अहिले भनिरहेको छु, त्यही मलबेरी होटल भन्नुभयो 3 चोटि एडिसिभ फेरिसकेँ होइन। 3 चोटि टाइल उब्किसक्यो रुफटपमा, किनभने उसमा माथिको टेरेसमा केमिकल चाहिँ विदेशी थियो। केमिकल विदेशी होइन, केमिकल विदेशी थियो। तर त्यो भन्दैमा होइन, अब मेरो भनाइ चाहिँ के भने अब मैले सोध्छु पहिला स्विमिङ पुल बना 20 वर्ष 25 वर्ष भइसक्यो, खुरुक्क सिमेन्ट लगाएर त्यो कजारियाको बाथरुम टाइल हालेको आजसम्म एउटा उब्किया छैन। त्यहाँ ग्लास मोजेक बनाएको छ, एडिसिभ बनाएको छ, भयभरको कुरा गरेको छ। अब हाम्रो टेक्नोलोजी, अब त्यो एडिसिभहरूको स्ट्रेन्थको कुरा छ, त्यसको बन्डिङको कुरा छ, त्यो हिसाबले बेटर प्रडक्ट हो सिमेन्टभन्दा। तर त्यसको किन प्रब्लम आयो त भन्दाखेरि अब त्यो एडिसिभ सँगसँगै मुभमेन्ट जोइन्टहरू हाल्न पर्ने रहेछ। त्यो मुभमेन्ट जोइन्ट त्यसले भोलि त्यो फ्लोरिङमा, किन त्यो त पातलो भयो नि। जब हामी थिन सेटमा कुरा गर्छौँ त्यसको पुरा त्यो यत्रो मोटो लेयरबाट हाम्रो जुन चाहिँ मसला हालेर गर्छौँ र थिन सेटमा धेरै फरक छ। त्यसमा टेम्परेचर भेरिएसन तुरुन्तै स्प्रेड गर्छ। अब त्यसको लागि सिस्टमै मोटो के अरे मुभमेन्ट जोइन्ट राखेर गर्नुपर्ने छ। हरेक 6 मिटरमा एक्सपेन्सन अब हामी लगाउँदै गयौँ, अब सबै उब्किन थाल्यो। नेपाली हुँदै हुँदै जसरी उसलाई भयो, यो कुरा चाहिँ तपाईँहरू नयाँ फिल्डमा जाँदाखेरि चाहिँ होमवर्क गरेर जानुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। अरू त त्यही हो। धेरै मलाई खुसी के लागेको छ भने नेपाली प्रडक्टहरू हामीले जुन अहिले लगाइरहेछौँ, मलाई त के लाग्छ भने पछि गएर हाम्रो प्रडक्ट चाहिँ बोर्डर पारी भन्दा या कतैबाट आयो भन्दा बेटर हुन्छ भनेर म ढुक्क छु, किन हामीले राम्रै बनाउँछौँ। त्यही भएर सरको शुभकामना हामीले ग्रहण गऱ्यौँ र हामी पनि आशा गर्छौँ हाम्रो सबै इन्डस्ट्रीले त्यसमा वर्कआउट गर्नेछ र पक्कै पनि कमी कमजोरी सुरुमा हामीबाट पनि भएका होलान्, कहिलेकाहीँ हुन पनि सक्छ। र त्यसमा
आफूलाई इम्प्रुभ गर्दै लाने हो, इन्डस्ट्रीले आफूलाई ग्रो गर्दै लाने हो र जुन दिन मन जित्छ त्यो दिन त पक्कै पनि सरहरूको नजरमा सबै प्रडक्टहरू परिहाल्छ। मैले यही चिज क्लोजिङ नोट गोविन्द सरलाई सोध्न चाहेँ, कुनै चिज हामीले भन्न छुट्याएको या कुनै चिज तपाईँलाई आज यो प्लेटफर्ममा अरुण सरसँग राख्नु पाए अलि इन्डस्ट्रीलाई राम्रो हुन्थ्यो कि भन्ने केही छ भने त्यो कुरा पनि राख्नको लागि म अनुरोध गर्छु। धन्यवाद। पहिला सुरु त सरहरूसँग यसरी प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजना एएसीसँग सम्बन्धित र एएसीलाई रिकगनाइज मात्र गरिदियो भने आधीभन्दा बढी हाम्रो काम सकिन्छ भनेको मान्छेलाई ड्यासमा बसेर केही चिज मलाई प्रडक्टको बारेमा थाहा भएको चिज सेयर गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई सरहरूलाई एउटै मात्र चिज कन्फिडेन्स दिन के सरहरू भन्दा नि सरहरूको फर्टर्निटीलाई चाहिँ के एउटा पहिलादेखि चाहिरहेको हुन्छौँ हामी सधैँ एज अ मेरो इन्डिभिजुअल कम्पनी र एएसी इन्डस्ट्री हरेक ठाउँमा इन्जिनियरको कुनै पनि प्रोग्राम छ भने हामी त्यहाँ गएर बसिदियौँ, ताकि कोही कसैसँग हामी पुग्न सकेका छैनौँ भने त्यहाँ सोधिरहौँ। त्यो सबैभन्दा ठुलो उत्तरदायी जसले यो प्रडक्ट सिकाउने हो उहाँहरूले सिक्नुहोस् र उहाँहरूलाई सिकाउन सकौँ भन्ने हाम्रो चाहना सधैँ रहिरहेको हो। सरलाई पनि एक दुईचोटि त उहाँहरूकै प्रोग्राममा भेटेको छु भनेपछि पक्कै पनि त्यो फिल गरि नै रहनु भएको छ होला। र जुन एउटा आज टेक्निकल्ली वी आर नट अस्योर्ड हामी युज चाहिँ गरिरहेछौँ। खुसीको लागि के भयो भने 50 वर्ष 20 वर्षदेखि इँटाको सट्टा अर्थो केही नै रोजेको थिएन, तर एएसी आएको 5 वर्षमै रोज्न चाहिँ हामी आयौँ है भन्दै गर्दा एउटा कन्फिडेन्स आछ। यो कन्फिडेन्स हामी सबैमा पनि आयो होला। र यो सँगसँगै अर्को एउटा उहाँसँग एउटा रिक्वेस्ट चाहिँ के रह्यो भने यदि केही त्यस्तो चिज छ जुन टेक्निकल्ली हामी बनाउन सक्छौँ तर टेक्निकल हामीलाई अथवा यो इन्डस्ट्रीको मान्छेलाई थाहा भइरहेको छैन, एज अ इन्जिनियर, एज अ आर्किटेक्ट, एज अ कन्स्ट्रक्सन होइन सरहरूको फ्याटर्निटीबाट जुन बनाउँदै हुनुहुन्छ त्यो बनाउने ठाउँबाट एएसीलाई यस्तो गऱ्यो भने चाहिँ फर्दर बेटर हुन्छ। अथवा एएसी बेच्दै गर्दा एएसीलाई कम्प्याटेबल चिजहरू चाहिँ यो पनि हुन्छ जुन उहाँहरूको एक्सपर्टिजले देखाइरहेको चिजहरू छ भने त्यो चिजहरू हामी सधैँ सहर्ष स्वीकारेर त्यसलाई सरहरूसँग सरहरूको प्रोजेक्टमा अथवा सम्पूर्ण ठाउँहरूमा हामी इम्प्लिमेन्ट गर्न तयार छौँ। यो चिज चाहिँ मेरो यो कमिटमेन्ट पनि भयो। मैले एज अ इन्डस्ट्री रिप्रेजेन्ट नगरे पनि एउटा रिनाउन्ड कम्पनी इन्डस्ट्री मध्येको लगभग ठुलो हिस्सा ओगटेको एउटा इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छु र 5 वर्षको अन्तरालमा बेच्ने साथीहरू हुनुहुन्छ होला। हामीले सुरुमा के बेच्दै थियौँ, आज हामी कुन अवस्थामा छौँ, पहिला हामी के भनेर बेच्थ्यौँ, आज हामी के भनेर बेच्न जान सक्यौँ, पहिला हामीलाई के गाह्रो हुन्थ्यो र त्यो गाह्रोलाई चिर्नलाई हामी कहाँ पुग्यौँ भन्ने चिज त सरहरूलाई साथीहरूलाई थाहा छँदैछ। तर सरहरूलाई चाहिँ मेरो त्यही एउटा रिक्वेस्ट सँगसँगै एउटा आग्रह पनि के रह्यो भने केही चिज पनि त्यस्तो छ भने प्लेटफर्म त छँदैछ, प्लेटफर्मभन्दा बेगर पनि हामी धेरै ठाउँबाट जोडिरहेको हुन्छौँ एएसी इन्डस्ट्रीमा। जस्तै सरहरूको मोटार भयो, म एएसीसँग डिल गर्छु, सरहरू दुवै चिजहरू बेच्नुहुन्छ उहाँहरू होइन। कसैलाई पनि केही चिज लाग्यो यो यस्तो गर्न सकिन्छ अथवा गर्नु पर्यो भन्ने लाग्यो भने एएसी इन्डस्ट्री र विशेष गरी मैले प्रतिनिधित्व गरेको इन्डस्ट्री चाहिँ इन्डस्ट्रीलाई जोगाउन, उकास्न र सुधार गर्न सधैँ तल्लिन्छ र इच्छुक सँगसँगै चाहन्छ पनि। हस्, धन्यवाद गोविन्द सर। र यही चिज मैले हाम्रो रामचन्द्र सरलाई जोड्न चाहेँ। अन्तिममा क्लोजिङ नोट केही छ सोध्न छुटेका चिज या कुनै भन्न छुटेको चिज छ भने क्लोजिङ नोट राखिदिनु अनुरोध गर्दछु। लगभग धेरै कुराहरू सरहरूले गरिसक्नुभयो। मैले हामी कस्तो फिल्डमा आज छौँ भने जुन एएसी मोटारको फिल्ड जुत्ता बेचिसकेपछि बल्ल तना बेच्ने भन्छ नि, त्यस्तै जस्तो हामी एएसीलाई जहिले पनि प्रमोट गर्ने र प्लस त्यसपछि सँगसँगै यो एएसी मोटार जाने भएको कारणले गर्दाखेरि हामी सबभन्दा पहिला त एएसीमा धेरै नै लागि परेका छौँ, एएसीलाई प्रमोट गर्नको लागि धेरै नै लागि परेका छौँ। जस्तो अरू कम्पनीहरू पनि एएसी कम्पनीहरू पनि आउनु भएको छ, उहाँहरू पनि आफ्नो ठाउँबाट लाग्नु भएको होला। तर तपाईँहरूले देख्दाखेरि जुन तरिकाले हामीलाई देख्नु भएको छ, हाम्रो रूपको टिमलाई देख्नु भएको छ, सायद एएसी इन्डस्ट्री प्रमोट गर्ने र एएसीमा आएका कमी कमजोरीहरूलाई सुधार गर्ने र त्यसमा सर्भिस दिने कुरामा चाहिँ सायद तपाईँहरूलाई पनि फिल भएको छ होला। रूपको एडिसिप अगाडि छ, आउँदा दिनमा तपाईँहरूसँगको सहकार्य अझै लामो समय जान्छ भन्ने आशा गरेका छौँ। हाम्रा नयाँ प्रडक्टहरू प्लास्टर टाइल एडिसिपहरू पनि हामीले ल्याएका छौँ, त्यसलाई पनि तपाईँहरूले एएसी मोटारलाई जस्तै साथ दिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ। र अरुण सरलाई हिजो मैले रिक्वेस्ट गरेका थिएँ, हाम्रो रिक्वेस्ट उहाँको एकदमै कार्यव्यस्तता थियो, मलाई थाहा थियो त्यो कुरा, त्यही पनि हामीले रिक्वेस्ट गरेर उहाँ यहाँ आइदिनु नै हाम्रो लागि चाहिँ अहोभाग्य नै थियो। आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तिममा।
अनि हाम्रो एरोबिक्सबाट पनि हाम्रो गोविन्द सरलाई रिक्वेस्ट गऱ्यौँ र गोविन्द सर पनि आएर आफ्ना कुराहरू राखिदिनु भयो। उहाँलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, मेन खम्बा त अझै तपाईँहरू नै हो जुन फिल्डमा काम गर्नुहुन्छ। तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यो आशा गर्छौँ यो फ्रुटफुल डिस्कसन भयो र यो फ्रुटफुल डिस्कसनलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा म सम्पूर्ण प्यानलिस्टलाई धन्यवाद भन्दै कार्यक्रम यो प्यानल डिस्कसन चाहिँ क्लोज भएको जानकारी गर्छु। धन्यवाद उपेन्द्र पौडेलज्यू। कार्यक्रमलाई हामीले सोचेभन्दा धेरै फ्रुटफुल भयो भन्ने हामीले ठानेका छौँ र विशेष आभार र धन्यवाद प्यानलिस्टहरूमा। उहाँहरूले यो प्रडक्ट र यसको सर्भिस, यसको आवश्यकताको बारेमा एकदमै बुझिने तरिकाबाट सबैले हामीले ग्रहण गरेका छौँ र उहाँहरूको त्यो विज्ञता, उहाँहरूले दिनुभएको जानकारीलाई हामी सकारात्मक र एकदम प्रभावकारी रूपमा भोलि बजारमा कार्यान्वयन गर्नेछु भन्ने आशा राख्छौँ। अब कार्यक्रमलाई को अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभापति प्रकाश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका विशेष अतिथि एरोब्रिक्स कम्पनी प्राइभेट लिमिटेडका मार्केटिङ म्यानेजर गोविन्द रिमाल सरलाई पनि मायाको चिनो टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनु हुन कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अन्तिम अवस्थामा आइसकेका छौँ र पनि तपाईँहरूको जिज्ञासालाई सम्बोधन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ। नमस्कार, म प्रकाश कार्की। मेरो प्रश्न छ, यो रूपको एडेसिभ भन्ने जुन एडेसिभ छ यसबाट चाहिँ टाइल्सहरू जोड्न मिल्छ कि मिल्दैन, या कतिको टाइल्स जोड्दाखेरि कतिको राम्रो, सिमेन्ट राम्रो या यो राम्रो, यसको चाहिँ खुलस्त पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यो खासमा रूपको एडेसिभ यो जुन एएसी मोटार छ यसले चाहिँ टाइल जोड्दै नजोडिने भन्ने त भएन, यो त सिमेन्ट प्रडक्ट हो होइन, जोड्दै नजोडिने भन्ने चाहिँ होइन। तर अहिले सरले भन्नुभयो नि जस्तो माथिल्लो फ्लोरहरूमा डाइरेक्ट घामहरू पर्ने, घाम पानीको एकदम बढी प्रभाव पर्ने ठाउँहरूमा चाहिँ जुन हामीले टाइल एडेसिभमा युज गरेको केमिकल हुन्छ त्यो चिजलाई कन्ट्रोल गर्नको लागि यो एएसी मोटारमा त्यो चिजको आवश्यकता पर्दैन। त्यो भएर एएसी मोटारले जोडाइ नै नहुने भन्ने चाहिँ होइन, तर जुन क्वालिटी त्यसमा हालिएको हुन्छ त्यो चिजको लागि चाहिने क्वालिटी त्यो चिज चाहिँ एएसी मोटारमा हुँदैन। तर जोड्दै नजोडिने भन्ने चाहिँ होइन, तर स्पेसल चाहिँ हाम्रो टाइल एडेसिभै छ, टाइल एडेसिभले नै जोड्नुपर्छ। चाहिँ यसको इनिसियल सेटिङ पिरियड कति हो अनि फाइनल सेटिङ पिरियड कति हो, त्यो एउटा छ। अनि अर्को चाहिँ यस्तो के चिज हुन्छ यसमा जुन चाहिँ केबाट बनेको हुन्छ जसको कारणले चाहिँ क्युरिङै आवश्यक छैन? यो दुईवटा क्वेसन रहेको छ मेरो। धन्यवाद सर। यो मैले अघि पनि सायद भनिसकेको थिएँ, हाम्रो अरू इन्डियन प्रडक्ट भन्दा हाम्रो रूपको एडेसिभ, रूपको एएसी मोटारको सेटिङ पिरियड चाहिँ थोरै बढी लाग्छ। जुनमा हामीले किन बढी त्यो हामीले गराएकै अलिकति बढी लङ टाइम लिएर त्यसलाई चाहिँ सेटिङ पिरियड थोरै बढाउनको लागि चाहिँ हामीले केमिकलहरू युज गरेका छौँ। जस्तो मैले अघि पनि भनेको थिएँ 5-7 दिनपछि पनि हामीले समात्न चाहिँ हाम्रो एडेसिभ लगाएपछि तुरुन्तै 2-4 मिनट या 10 मिनट पछि नै तपाईँ सिधा उकाउनु खोज्नुभयो भने निक्लिँदैन, समात्न चाहिँ उतिखेर समातिहाल्छ। तर त्यो पकड चाहिँ सिमेन्टको होइन, त्यो चाहिँ पोलिमरको सब पकड हो। तर सिमेन्टले आफ्नो सेटिङ पिरियड पुरा गर्नको लागि चाहिँ हाम्रो सिमेन्टकै सेटिङ पिरियड जुन हाम्रो 24 दिन 28 दिन भनिन्छ त्यो समय त लाग्छ। तर सिमेन्टलाई जुन क्युरिङ गर्नलाई चाहिँ हामीले जुन पोलिमरहरू युज गरिन्छ, क्युरिङ गर्नको लागि जुन केमिकलहरू वाटर एब्जर्ब गरेर त्यो क्युरिङ पिरियड समयसम्म चाहिँ पानी राख्नको लागि जुन केमिकल युज गरिएको छ त्यो केमिकल युज गरेको कारणले गर्दा सेटिङ चाहिँ भोलिपल्ट पर्सिपल्ट पनि तपाईँले हेर्नुभयो भने साइडको उहरू चाहिँ भाँचेर हेर्दा चिसो देखिने त्यो चाहिँ हुन्छ। त्यही भएर अरू केमिकलहरूमा चाहिँ यो चिजको सायद केमिकल कम भएको भएर एकदम फास्ट सेटिङ त हाम्रो ओपिसी सिमेन्टबाट गर्दाखेरि फास्ट सेटिङ भइहाल्छ। तर ओपिसी सिमेन्ट हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति समय लिनुको कारण भनेको वाटर एब्जर्ब गरेर जुन क्युरिङ दिनुपर्ने छ सिमेन्टलाई, त्यो क्युरिङ दिनको लागि चाहिँ हाम्रो रूपको एडेसिभको यो सेटिङ पिरियड चाहिँ थोरै
लिन्छ, यसमा चाहिँ 2-3 दिन लिन्छ, तर फाइनल सेटिङ हुनलाई त सिमेन्टकै सेटिङ पिरियड हामीले कुर्नै पर्छ त्यसको लागि चाहिँ। नमस्कार सबैमा। मेरो प्रश्न चाहिँ यो छ कि जस्तो हामीले नर्मल सिमेन्ट स्यान्डको जुन मोटार युज गरिरहेका छौँ त्यो र यो एएसी मोटार प्रयोग गर्दाखेरि त्यो वालमा हुने वाटर सिपेज हुन्छ नि, बाहिरको जुन पानी आउँदाखेरि त्यो भित्र आउनलाई यसले कतिको रोक्छ, र अर्को भनेको चाहिँ तपाईँको क्र्याक डेभलप हुनबाट यसले जोगाउँछ कि जोगाउँदैन, अथवा योभन्दा सिमेन्ट स्यान्डको मोटार बेटर हो अथवा त्योभन्दा यो बेटर हो, यो दुईवटा कुरा। धन्यवाद अनिल सर। खासमा यो एएसी मोटार युज गरिसकेपछि यसको जोइन्ट चाहिँ वाटरप्रुफै हुन्छ। एएसी मोटार चाहिँ हामीले यसमा वाटरप्रुफिङको लागि सपोर्टेड होस् भन्ने हिसाबको पोलिमरहरू युज गरिन्छ। तर एउटा कुरा चाहिँ हामीले लगाउने बेलामा टेक्निसियनलाई भन्नै पर्ने चाहिँ के हुन्छ भने जस्तो दुईवटा ब्लकको जोइन्ट हुन्छ जुन, त्यो जोइन्टमा चाहिँ पाल छोड्न भएन। पाल पुरै बन्द गरियो भने चाहिँ यसको जोडाइबाट चाहिँ वाटर सिपेज हुँदैन। ब्लकमा पनि त्यति छिटो ब्लकबाट चाहिँ आफैबाट वाटर चाहिँ सिपेज अलि समय लिन्छ, सिपेज तुरुन्तै हुँदैन। तर यसको जोडाइमा चाहिँ हाम्रो सिमेन्ट स्यान्डले गर्दाखेरि चाहिँ बढी चरहरू छोडिने हैन, अलिकति मोटो हामीले 10 mm 15 mm सम्मको मोटाइको जोडाइ गर्नुपर्छ। त्यसमा चाहिँ बढी जस्तो बिचमा हामीले इटामा जस्तै बिचमा यसमा सिमेन्ट खाँदेर हामीले जुन जोडाइ गरिन्छ त्यो जोडाइ यसमा गर्नु पर्दैन। यसमा चाहिँ पुरै 3 mm को मात्रै जोडाइको हामीले सिफारिस गर्छौँ। 3 mm देखि 5 mm को भन्दा बढी जोडाइ मतलब मसला नराख्नुहोस् भन्छौँ। त्यो जोडाइमा चाहिँ यताबाट तपाईँको पाल छुटेन भने चाहिँ हाम्रो यो जोडाइबाट चाहिँ वाटर सिपेज हुँदैन। अनि क्र्याकको कुरा गर्नुभयो, क्र्याकको कुरामा चाहिँ हो कतिपय कुराहरू जस्तो हामीले इन्डियन प्रडक्ट पहिला युज गरेका थियौँ, म आफैले पनि युज गर्थेँ। त्यो प्रडक्ट युज गर्दाखेरि र अहिले हाम्रो प्रडक्ट बजारमा आइसकेपछि चाहिँ क्र्याकको चाहिँ धेरै लगभग तपाईँको पहिला देखेको भन्दा 70-80% चाहिँ तपाईँको क्र्याकहरू धेरै कम भइसकेको छ। जुन क्र्याक मैले अहिले बढी देखेको क्र्याक भनेको जस्तो पिलरको सर्फेसमा चाहिँ बढी क्र्याकहरू देखिएको र लिन्टल नगरेको कारणले गर्दाखेरि माथिदेखि तलसम्म चिरिएको त्यस्तो देखेको छु। जहाँ 6 इन्ची या 8 इन्चीको ब्लक युज भएको छ र 2 ठाउँमा एउटा 9 फिट 10 फिट हाइटको उसमा चाहिँ 2 ठाउँमा लिन्टल राम्रोसँग गरिएको छ भने चाहिँ एकदमै रियर केस मात्रै हुन्छ, नत्र भने चाहिँ मैले एकदमै कम यो क्र्याकको चान्सेस चाहिँ देखेको छु। र रुपको एडेसिभले जोडाइ गर्दाखेरि त एडेसिभको कारणले चाहिँ 100% क्र्याक आउँदैन। त्यो अनुसारले यो एएसी पनि स्यान्ड बेसको एएसीलाई हेरेर त्यसको स्ट्रेन्थ चेक गरेर त्यसलाई मिल्ने गरी हामीले यो एएसी तयार गरेको। हामीले यसको ल्याब रिपोर्ट सहित हामीले ल्याब नै चेक गरेर नेपालमा बनेको ब्लकको ल्याब नै चेक गरेर हामीले यो मोटार तयार गरेको भएको कारणले गर्दाखेरि यसबाट चाहिँ त्यो क्र्याक डेभलपको चान्सेस चाहिँ हुँदैन। हाम्रो बाँकीका जिज्ञासाहरू यस पछाडिको बिजनेस नेटवर्किङ र रिसेप्सनमा पनि हामी एकअर्कासँग राख्न सक्छौँ। अब कार्यक्रमलाई औपचारिक रूपमा यसको समापन गरिदिनु हुन र आफ्नो समापन मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका सभापति आदरणीय प्रकाश पौडेल सरलाई म यहाँ मञ्चमा निमन्त्रण गर्न चाहन्छु। धन्यवाद उद्घोषक मित्र चक्रजी। रेडिप्लास इन्डस्ट्रिज प्राइभेट लिमिटेडको बिजनेस मिट प्रोग्रामका प्रमुख अतिथि आर्किटेक्ट इन्जिनियर अरुणदेव पन्तज्यू, विशेष अतिथि एरो ब्लक कम्पनीका मार्केटिङ म्यानेजर गोविन्द रिमालज्यू, त्यसै गरी रेडिप्लास इन्डस्ट्रिज प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर रामचन्द्र लम्सालज्यू, डाइरेक्टर उपेन्द्र पौडेलज्यू र उपस्थित यस कार्यक्रमका आगन्तुक विभिन्न ट्रेडिङ कम्पनीबाट पाल्नुभएका व्यवसाय साझेदार मित्रहरूमा सन्ध्याकालीन नमस्कार। आजको यस एएसी ब्लक रेडिप्लास इन्डस्ट्रिजले आयोजना गरेको यो बिजनेस मिट प्रोग्राममा प्यानल डिस्कसनबाट धेरै कुराहरू जिज्ञासाहरू आइसकेका छ र धेरै कुराको समाधान र उत्तर पनि पाइसक्नु भएको छ। र यस डिस्कसन गरी समस्याको समाधान गरिदिनु हुने हाम्रो इन्जिनियर फिल्डमा आर्किटेक्ट इन्जिनियर अरुणदेव पन्तज्यू, एएसी ब्लक क्षेत्रबाट गोविन्द रिमालज्यू र एएसी मोटारको अन्तर्गत रूपको
एडिसिपका म्यानेजिङ डाइरेक्टर रामसालजीलाई विशेष धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण साझेदार व्यवसायहरूलाई पनि आजको कार्यक्रममा उपस्थित भई आजको कार्यक्रमको गरिमा बढाइदिनुकोमा विशेष धन्यवाद दिन चाहन्छु।